फर्स्ट अफ अल नमस्ते, म डाक्टर रङ्गिना लाइकाङबम। म चाहिँ स्त्री रोग सम्बन्धी डाक्टर। तर मैले चाहिँ आज जुन कुराहरू यहाँहरूको अगाडि लिएर आउन लागिरहेको छु त्यो कुरा चाहिँ अलिकति फरक कुरा हो र त्यसले गर्दाखेरि चाहिँ म चाहन्छु कि यो कुरा चाहिँ तपाईहरुले एकदमै ध्यान दिएर यसमा चाहिँ एकदम फोकस भएर चाहिँ एकचोटी सुनिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण 1 घण्टा मैले लिन लागिरहेको छु र यो 1 घण्टाबाट चाहिँ यहाँहरूलाई चाहिँ कति कुराहरू चाहिँ फाइदा हुन्छ भनेको चाहिँ म चाहिँ 100% त्यसमा विश्वास गर्छु। सो म चाहिँ आज ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपीको बारेमा भन्न लागिरहेको छु। स्त्री रोग सम्बन्धीमा ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी यो के हो, ल्याप्रोस्कोपी भनेको के हो र हिस्ट्रोस्कोपी भनेको के हो। बिन्ताजीले चाहिँ डाक्टर हजुरलाई पूर्वमा भेट्न सकिन्छ भने हामी क्वेशन्सहरु भन्दा अगाडि चाहिँ म पहिला आफ्नो परिचय एन्ड देन म यो प्रविधिको बारेमा त्यही भन्न लागिरहेको छु। सो ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपी स्त्री रोग सम्बन्धीमा र यो कोभिडको बेलामा कति महत्त्वपूर्ण हुन्छ यसको बारेमा मैले चाहिँ यहाँहरुसँग चाहिँ शेयर गर्न लागिरहेको छु। सो पहिला त ल्याप्रोस्कोपी भनेको के हो यहाँ सबैजनाले जान्न पर्यो। ल्याप्रोस्कोपी हामी सबैजनालाई थाहा छ कि हामी कुनै पाठेघर रिलेटेड रोगहरू भएर चाहिँ पाठेघरमा ट्युमरहरू भयो अथवा पाठेघर को कुनै डिजिजहरूले गर्दाखेरि धेरै ब्लिडिङ भएर औषधिले रोकथाम भएन अथवा डिम्बाशयमा अण्डकोशमा हाम्रो कुनै रोगहरू भएर चाहिँ सिस्टहरू आएको छ, ट्युमरहरू आएको छ, क्यान्सर सेल्सहरू पाठेघरको मुखमा देखिएको छ भने चाहिँ पाठेघर झिक्न पर्यो भने चाहिँ यसको उपचार सबैजनाले मलाई थाहा छ। यो 125 जुन भ्युवर्स छ मलाई यति चाहिँ मेरो कन्सेप्टबाट चाहिँ मलाई थाहा छ कि सबैजनाले चाहिँ ओपन सर्जरीको बारेमा चाहिँ थाहा छ, किनभने चाहिँ नेपालमा यो ओपन सर्जरी भनेको चाहिँ मोस्ट अफ द गाइनोकोलोजिस्टले गरिराख्नु भएको छ। सो ओपन सर्जरी यस्तो अवस्थामा पाठेघर झिक्न पर्यो भने चाहिँ पेट चिरेरै अपरेसन गर्न पर्ने हो भनेको सबैजनालाई थाहा छ। सो व्हाट इज ल्याप्रोस्कोपी? ल्याप्रोस्कोपी सर्जरी भनेको चाहिँ त्यो पेट नचिरिकै गर्ने, पेट चिर्नै पर्दैन। दूरबीनको माध्यमबाट की होल सर्जरी भनेको चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ। यो कसरी गरेर गर्ने हो? हामीले चाहिँ एउटा सानो प्वाल पारेर चाहिँ पेटमा एउटा सानो प्वाल पारेर त्यो प्वालबाट चाहिँ हामीले क्यामेराको लेन्स हाल्ने र त्यो लेन्स हालिसकेपछि एउटा टिभीको स्क्रिन जस्तै हुन्छ। त्यो स्क्रिनमा सपोज हामीले पाठेघरको अपरेसन गर्न लागिरहेको छ भने चाहिँ त्यसमा चाहिँ पाठेघर वरिपरि त्यसको भागहरू प्लस त्यसको पेल्भिक एरियाको सबै स्ट्रक्चर्सहरू हामी देखिन्छ र अझै 2-3टा प्वाल पारेर ओजार छिराएर गर्ने लाई चाहिँ हामी ल्याप्रोस्कोपिक सर्जरी भनेर भनिन्छ। सो हामी अहिलेसम्म यो ल्याप्रोस्कोपिक सर्जरीको बारेमा चाहिँ किन जानकारी भएन भनेर कतिजनाको क्वेशन मनमा पक्कै खेलिराख्नु भएको छ होला कि स्त्री रोग सम्बन्धीमा त हाम्रो घर परिवार अथवा हाम्रो छिमेकी छरछिमेकी अथवा कुनै रिलेटिभ्सहरुमा चाहिँ आजसम्म त यो कुरा हामीले सुनेको पनि थिएन र सबैजना अपरेसन गर्न जाने भनेपछि त हामीले थाहा नै थिएन कि यस्तो प्रविधिबाट गरेर आएको छु भने सुनेको पनि छैन भने चाहिँ मोस्ट अफ देम तपाईहरुले पनि तपाईहरुको यो मनमा कुरा खेलाइराख्नु भएको छ होला कि हामीले कसरी जानी यो कुराको बारेमा चाहिँ जानेन भनेर। किनभनेको चाहिँ इट्स अ भेरी सिम्पल आन्सर। हामी नेपालमा धेरै कमै मात्रामा स्त्री रोग सम्बन्धी डाक्टरहरू छ जसले चाहिँ दूरबीनको माध्यमबाट चाहिँ यहाँहरूलाई इन्टरनेशनल लेभलको उपचार जुन दिइराखेको छ। सो आज नेपालको स्त्री रोग सम्बन्धीको हामीले यहाँ आज हाम्रो नेपालमा चाहिँ स्त्री रोग सम्बन्धीको डाक्टर्सहरुमा चाहिँ मोस्ट अफ द डाक्टर्सले चाहिँ ओपन सर्जरी गरिराख्नु भएको छ। तर ल्याप्रोस्कोपिक सर्जरीको बारेमा त्यसले गर्दाखेरि चाहिँ जनचेतना नभएको र यसको बारेमा जानकारी नभएपछि र कमै डाक्टर भएपछि चाहिँ यहाँहरूले चाहिँ यस्तो यो प्रविधि पनि छ भनेर थाहा नभएको हो भनेर म भन्न चाहन्छु। सो लेट्स गो टु हिस्ट्रोस्कोपी। हिस्ट्रोस्कोपी भनेको चाहिँ के हो भनेर सपोज मानम हामी पाठेघर भित्र हामी हेर्न परिरहेको छ। किन हेर्न पर्यो? कसैको ब्लिडिङ धेरै भइराखेको छ, ब्लिडिङ एकदमै धेरै भइराखेको छ, औषधिले पनि कन्ट्रोल भइराखेको छैन, कुनै डाक्टरले तपाईलाई चाहिँ त्यसको बायोप्सी लिन पर्ने हो भनेर त्यसरी भन्नु भएको छ भने चाहिँ
पहिलाको प्रविधिबाट चाहिँ पाठेघर भित्र छिराएर चाहिँ हामीले सबै ठाउँबाट खुर्केर यसरी खुर्केर हामीले टिस्यु निकाल्ने चाहिँ तपाईहरुले पनि जानेकै होला। यसलाई चाहिँ हामी मेडिकल टर्ममा डायलेटेसन एन्ड क्युरेटाज डीएनसी भनेर कतिजनाले चाहिँ मैले पनि सानोमा एकचोटि आन्टीले नै ब्लिडिङ भयो भनेर धेरै सानो त थिएन तर डीएनसी भनेको वर्ड चाहिँ मलाई थाहा थियो कि डीएनसी भनेको चाहिँ सफा गर्ने हो भनेर। सो यस्तो प्रविधि चाहिँ आजको मितिमा वर्ल्डको अरु पार्टमा हामी नजिकै मुलुकमा देखे पनि अथवा हाम्रो विदेशमा गए पनि चाहिँ यस्तो प्रोसिजरहरु चाहिँ अलमोस्ट नील भइसकेको छ। यस्तो प्रोसिजरहरु चाहिँ गरिदैन। सो पाठेघर भित्र छिराएर क्यामेराको लेन्सलाई छिराएर त्यो खुर्किने हो भने चाहिँ यो खुर्केर गर्ने त्यो चाहिँ नगरिकै ठ्याक्कै जहाँ सेल्स छ मानम पाठेघर भित्र छिरिसकेपछि त त्यो दूरबीनले चाहिँ ठ्याक्कै कहाँ एबनर्मल सेल्स छ भने चाहिँ यही नाङ्गै आँखाले चाहिँ त्यो लेन्सको माध्यमबाट चाहिँ हामीले देख्न सकिन्छ र ठ्याक्कै त्यहाँबाट चाहिँ हामीले त्यो मासुलाई टिपेर त्यो मासुलाई चाहिँ हामी बायोप्सीको लागि कतै पनि जहाँ नर्मल सेल्सहरु छ त्यो नचलाएकै हामीले गर्ने प्रोसिजर चाहिँ हिस्ट्रोस्कोपिक सर्जरी हो। हिस्ट्रोस्कोपी भनिन्छ। यो मात्रै होइन, कहिले बाजोपनमा चाहिँ बच्चा बसिराखेको छैन। भिडियो एक्सरेमा चाहिँ पाठेघरको बनावटीमै फरक छ। पाठेघरको बनावटीमै खराबी छ। पाठेघर भित्र पर्दा छ भनेको छ। पाठेघरको दुई भाग छ भनेको छ। अचम्म लागेर आज यस्तो कुराहरु सुन्दाखेरि चाहिँ पाठेघरको पनि दुई भाग हुँदो रहेछ भनेर। यस, पाठेघरमा पनि हाम्रो बनावटीमा पनि खराबी हुन सक्छ। कसैको बच्चा बसिराखेको छैन भने चाहिँ यो पनि एउटा महत्त्वपूर्ण कुरा हो कि पाठेघरको बनावटीमा कुनै खराबी छ कि छैन भनेर हेर्न पर्छ। हामीले त्यो पाठेघरको बनावटीमा खराबी छ भने चाहिँ त्यो हिस्ट्रोस्कोपीको माध्यमबाट चाहिँ हामीले त्यो पाठेघर दुई भाग छ अथवा पाठेघर बाङ्गो छ, पाठेघरको पार्टहरु शेपहरु मिलेको छैन, टी शेपेड छ भनेपछि त्यो सबै कुराहरु चाहिँ हामीले मिलाउन मिल्छ। यो बाहेक पनि हिस्ट्रोस्कोपीको विभिन्न कुराहरु छ तर एकजनाको चाहिँ हाम्रो मेसेज आइसकेको रहेछ, नम्बर दिनु भनेर उहाँले लेख्नु भएको रहेछ। सो यहाँलाई चाहिँ हामी नम्बर चाहिँ लास्टमा दिन्छौँ हैन, फोन नम्बर र गिभ मी योर फोन नम्बर एन्ड नेम भनेर। सायद रिया चाहिँ मेरो रिसेप्सनिस्ट हो, उहाँ पनि यो लाइफमा हुनुहुन्छ। सो उहाँले रिप्लाई गरिसक्नु भएको छ कि म चाहिँ गाइनोकोलोजिस्ट हो, ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरमा कार्यरत छु र नम्बर पनि उहाँले राखिदिनुहुन्छ। त्यो नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न मिल्छ। सो अहिले कोभिडको बेला सबैजनालाई थाहा छ, सबैजनाले म आज यो लाइफमा किन आएको छु भनेको चाहिँ यसको हो। मैले एउटा बिरामी हेरिसकेपछि यो लाइफमा आउन कति जरुरी छ भनेर मैले बुझेर र 1 इयर अगाडिको कोरोनाको बेलामा मैले हेरेको पेशेन्ट्सहरुको बारेमा मैले शेयर गर्न लागिराखेको छु। सो गाइनोकोलोजिस्टहरुको प्राय जसो कोरोनाको समयमा चाहिँ हाम्रो डेलिभरीजहरु, नर्मल डेलिभरी अथवा सिजेरियनहरु कसैको त्यस्तो तलबाट बच्चा भइराखेको छैन भनेर त्यही मात्रै कन्सेप्ट बुझ्नु भएको छ भने चाहिँ त्यो मात्रै कन्सेप्ट होइन, त्यो मात्रै होइन भनेर क्लियर गर्न चाहन्छु। फर्स्ट अफ अल जति जना हामी 150 जना जुन भ्युअर्सहरु लाइभमा अहिले हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने चाहिँ तपाईहरु माध्यममा कोही अहिले प्रेग्नेन्सी टेस्ट गर्भवती हुनु भएको छ, फर्स्ट डायग्नोसिस महिनावारी कटेको छ र यहाँले चाहिँ किट ल्याएर चाहिँ घरमा टेस्ट गर्दाखेरि चाहिँ किट ल्याएर फेरि पनि मैले हाम्रो कति धेरै क्वेशन्सहरु यो हो नि कुरा प्रशस्त भनिदिनु पर्छ, लाज लाग्नु हुँदैन कहिले पनि, सबै त्यही त हो भनेर भने ठिकै छ। म पहिला चाहिँ सबै मेरो कुरा भनिहाल्छु हैन। सो प्रेग्नेन्सी टेस्ट महिनावारी भएको छैन र प्रेग्नेन्सी टेस्ट गराउँदाखेरि चाहिँ प्रेग्नेन्सी पोजिटिभ आएको छ भनेर प्लिज यो कोभिडको बेलामा घर नबसिदिनु होला। सबभन्दा नजदिकै गाइनोकोलोजिस्टले एकचोटी गएर चाहिँ भेट्न पर्छ। किन भेट्न पर्छ भनेको चाहिँ यहाँहरुको मनमा सोचिराख्नु भएको छ होला। किन भनेको चाहिँ जरुरी छैन पाठेघरमै सधैँ बच्चा पाठेघरमै बसिन्छ भनेको छ, इट इज नट नेसेसरी। एक्टोपिक प्रेग्नेन्सी हामी माध्यममा कसैले त सुने होला यो टर्म, यो वर्ड, मेडिकल वर्ड एक्टोपिक प्रेग्नेन्सी भनेको। मलाई हजुरको नम्बर दिनुस्, म हजुरसँग फोनमा नै कुरा गर्न चाहन्छु। नम्बर टिप्न मिल्यो 9865117863। प्लिज मेरो एसिस्टेन्टहरु अनि मेरो रिसेप्सनिस्ट प्लिज नम्बर लेखिदिनु होला या म रिप्लाई गर्ने भन्दा अगाडि। ओके वर्षा मेरो एसिस्टेन्टले नम्बर लेखिसकेको छ, प्लिज टिपिदिनु यहाँहरुले चाहिँ। सो एक्टोपिक प्रेग्नेन्सीको बारेमा चाहिँ कतिको इम्पोर्टेन्स छ।
मानम यो कोभिडको बेलामा कोही प्रेग्नेन्ट हुनुभएको छ र पाठेघरमा बच्चा बसेको छैन, उहाँले चाहिँ घरमा प्रेग्नेन्सी किटमा टेस्ट गराएर चाहिँ म त प्रेग्नेन्ट पो रहेछ भनेर घरमा यतिकै बसिराख्नु भएको छ। अचानक उहाँको पेट यसरी दुख्न थाले, रिङ्गडा चल्यो, हात खुट्टाहरू चाहिँ चिसो भएर गयो। फेरि पनि म रिपिट गरिरहेको छु, महिनावारी भएन, प्रेग्नेन्सी टेस्ट गराउँदाखेरि चाहिँ प्रेग्नेन्सी टेस्ट पोजिटिभ आयो हैन। कसैले सोचे धेरै महिनादेखि मैले बच्चाको लागि ट्राई गरिराखेको थियो, सो त्यसले गर्दाखेरि चाहिँ मेरो त प्रेग्नेन्सी टेस्ट पोजिटिभ आएको रहेछ भने खुसी भएर घर बसिराख्नु भएको थियो र अचानक उहाँको पेट एकदमै साह्रो पेट दुख्न थाल्यो, हात खुट्टाहरू चिसो हुँदै गयो, रिङ्गडा चल्यो, एक्कासी यी घरमा बेहोस भयो। किन भयो होला भनेर चाहिँ हामीले त सोच्न पर्यो नि यो कुराहरू चाहिँ। सो एक्टोपिक प्रेग्नेन्सी जरुरी छैन प्रेग्नेन्ट भएको बेलामा सधैँ बच्चा पाठेघरमै बस्छ भनेर चाहिँ। इट क्यान बी एक्टोपिक भनेको चाहिँ गर्भनलीमा पाठेघरमा नबसेर चाहिँ गर्भनलीमा गएर चाहिँ बच्चा बसिदिने, अण्डकोशमा डिम्बाशयमा बच्चा बसिदिने, यस्तो अवस्थामा चाहिँ के हुन्छ 6 हप्ता 7 हप्ता 8 हप्ता कटिसके पछाडि चाहिँ त्यो बसेको ठाउँ पाठेघर त ठुलो भाग हुन्छ, त्यसमा त बच्चा ग्रो हुन्छ। 9 महिनासम्म चाहिँ पाठेघरले चाहिँ बच्चा ग्रो भएको बेलामा चाहिँ यो एउटा अर्गन हो जहाँ चाहिँ है यो हामी मस्कुलर अर्गन हो, मसलको अर्गन तन्किँदै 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 9 महिनासम्म चाहिँ है बच्चालाई बोक्न सक्ने क्षमता भएको अर्गन भएर चाहिँ यो 9 महिनासम्म पनि के पनि हुँदैन। तर गर्भनली भनेको यति सानो त्यो हुन्छ र यता हामीले बच्चा बसेको छ भनेपछि चाहिँ त्यो कुनै न कुनै बेला 7 हप्ता 8 हप्ता भइसके पछाडि चाहिँ त्यो फुटेर जान्छ। त्यो फुटेर गएपछि चाहिँ शरीरमा बहेको हर एक रगत पेटमा जम्मा हुँदै जान्छ अनि पेटमा जम्मा हुँदै गए पछाडि चाहिँ के हुन्छ, बिरामी बेहोस हुन्छ, बिरामी शकमा जान्छ। सो यस्तो कोभिडको अवस्थामा यहाँहरूलाई प्रेग्नेन्सी टेस्ट महिनावारी भएको छैन, महिनावारी भए छैन, प्रेग्नेन्सी किटमा टेस्ट गराएर पोजिटिभ आएको छ भने चाहिँ प्लिज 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 मेरो एकदम ठुलो अनुरोध छ, एक्टोपिक प्रेग्नेन्सी त होइन भनेर यो एक्टोपिक प्रेग्नेन्सी चाहिँ रुल आउट गरिदिनु होला। सो अनदर एकदम इम्पोर्टेन्ट कुरा, सपोज मानम कसैलाई त नहोस् भनेर हाम्रो पनि चाहना सधैँ हुन्छ, तर मानम कसैलाई एक्टोपिक प्रेग्नेन्सी भइहाल्यो, कसैलाई एक्टोपिक फेरि पनि म रिपिट गरिरहेको छु, कसैलाई एक्टोपिक प्रेग्नेन्सी भइहाल्यो, हजुरहरूले सोधिरहेको जुन क्वेसन्सहरू चाहिँ मैले अहिले पढिरहेको छैन, पहिला मेरो टपिकहरू चाहिँ सघाउँछु। मेरो 3 जना एसिस्टेन्ट यहाँहरू सँगै लाइफमा हुनुहुँदो रहेछ अनि उहाँहरूले चाहिँ रिप्लाई गरिराख्नु भएको छ। प्लिज रिप्लाईहरूमा चाहिँ हजुरहरूले ध्यान दिइदिनु होला। जस्तो कसैले मेरो नम्बर मागिराख्नु भएको छ भने 2-3 पटक मेरो नम्बर दिइसकेको छ एसिस्टेन्टहरूको, कसैले म कुन हस्पिटलमा हो भनेर सोधिराख्नु भएको छ र मेरो एसिस्टेन्टहरूले रिप्लाई गर्दै हुनुहुन्छ। त्यो म चाहिँ आफ्नो यो कुराहरुमा चाहिँ अलिकति एक्सटेन्ड गरेर भन्न चाहन्छु। डाक्टर लास्ट मन्थमा मैले अल्ट्रासाउन्ड गर्दा बेबीको कन्डिसन ट्रान्सभर्सलाई थियो भने मन्जुजी प्लिज म पहिला एक्टोपिक प्रेग्नेन्सीको बारेमा कम्प्लिट गरिहाल्छु। सो कसैलाई एक्टोपिक प्रेग्नेन्सी भइहाल्यो अनि यो कोभिडको बेलामा हामीलाई कति डर लाग्छ हस्पिटल जान। म यो सबै कुराहरू यो तपाईहरुको मैले बुझेकै कुरा हो कि अहिले हामी डाक्टर्सहरुलाई त कति मनमा हाम्रो डर बसेको छ हैन। हामीलाई हस्पिटल जाने बेलामा हाम्रो स्टाफहरु सबैजना हामी आफ्नो मनमा हामी पनि त मान्छे हो, त्यसले गर्दाखेरि हाम्रो मनमा पनि डर हुन्छ। सो यति बेला चाहिँ मानिहालम, यति बेला चाहिँ एक्टोपिक प्रेग्नेन्सी भइहाल्यो भने चाहिँ यहाँले पेट चिरेर अपरेसन गराउनु हुन्छ भने चाहिँ पेट चिरेर अपरेसन फेरि पनि रिपिट गरिरहेको छु, पेट चिरेर अपरेसन गराउनु हुन्छ भने चाहिँ मिनिमम तपाई यहाँ चाहिँ 5 दिनदेखि 6 दिन मैक्सिमम त मिनिमम त 5 दिनदेखि 6 दिन मैक्सिमम त तपाईको रगतहरु कम भयो के भयो भने चाहिँ त्यो भन्दा पनि अझै पनि दिन एक्सटेन्ड भएर हस्पिटल बस्न पर्ने हुन सक्छ। सो यहाँ चाहनुहुन्छ यति बेला कोभिडको बेलामा यहाँले चाहिँ यति दिन हस्पिटलमा बिताउन परेको छ भनेपछि यहाँ मात्रै होइन यहाँको फ्यामिली पनि सबैजनाले थाहा छ, हामी सबैजनाले प्रोटेक्सन युज गरिरहेको छ, शिल्ड लगाइरहेछ, पीपी लगाइरहेछ, तर पनि हामी एक्सपोज्ड हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यति बेला चाहिँ ल्याप्रोस्कोपिक सर्जरीको आफ्नो इम्पोर्टेन्स, ल्याप्रोस्कोपिक सर्जरी ओपन सर्जरीबाट चाहिँ धेरै नै राम्रो हो भनेको सबैजनाले संसारभरिको डाक्टरहरूले मानेको कुरा हो, संसारभरिको डाक्टरहरूले जानेको कुरा हो। र आजको मितिमा विदेशमा गए पनि चाहिँ
डाक्टरले भन्नै पर्दैन स्त्री रोग सम्बन्धीमा कुनै अपरेसन गर्न परेको छ भने डाक्टरले भन्नै पर्दैन कि यहाँलाई हामी दूरबीनको माध्यमबाट गर्न लागिरहेको छ भने, किनभनेको त त्यहाँ फ्यासिलिटी नै त्यही हुन्छ, त्यही भएर चाहिँ दोहोऱ्याएर उहाँहरूले भन्नु नै हुन कि हामी यहाँहरूलाई चाहिँ अपरेसन दूरबीनको माध्यम गर्न लागिरहेको छ भनेर। सो फर्स्ट कुरा, दूरबीनको माध्यमबाट एक्टोपिक प्रेग्नेन्सी भएर चाहिँ यहाँको अपरेसन भएको छ, रगत त्यति बेला नै चलाएको छ भने चाहिँ मिनिमम 12 to 24 आवर्समा 24 घण्टामा तपाईँ घर फर्केर जान सक्नुहुन्छ। यो कोभिडको बेलामा यहाँलाई चाहिँ कति फाइदाजनक भयो त यो हो, दूरबीनको माध्यमबाट गरे पनि चाहिँ यहाँको यो अपरेसन गरिसके पछाडि चाहिँ है, मैले सबैजनालाई भनेको होइन तर मोस्ट अफ द केसेसमा कुनै पनि कम्प्लिकेसन छैन, एकदमै राम्रो छ भने चाहिँ यहाँहरू 24 घण्टामै घर फर्केर जान सक्नुहुन्छ भनेर। अलिअलि क्वेसन पनि पढिहालौँ है। हेलो डाक्टर, मलाई मिन्स हुँदा एकदम पेन हुन्छ, किन होला? भिडियो एक्सरे पनि गरिसके कि छैन, अलिकति पाठेघर सुन्नेको छ। यस हिराजी, हिरा शोभा श्रेष्ठजी, यहाँ कुरा राम्ररी सुनिदिनु होला। बल्की युटेरस पाठेघर सुन्नेको छ भनेको चाहिँ के हो त? पाठेघर सुन्नेको छ, हाम्रो पाठेघर नर्मल साइज भन्दा सुन्नेको छ भने चाहिँ बच्चा पाइसके पछाडि चाहिँ जसको पनि पाठेघर नापे पनि चाहिँ त्यो पाठेघर कहिले पनि नर्मल साइजमा जाँदैन, कहिले पनि त्यो नर्मल साइजमा जाँदैन। तर पाठेघर सुनिँदै गइरहेको छ। त्यो पहिला 1 वर्ष अगाडि जुन सुनेको थियो त्यो भन्दा त्यो सुनेको अझै बढेको छ। पेटमा दुखाइ भइरहेको छ, महिनावारी हुने बेलामा दुखाइ बढी भइराखेको छ, महिनावारी हुने भन्दा अगाडिदेखि नै पेटमा दुखाइ बढी हुँदै गइरहेको छ, अथवा महिनावारी हुने बेलामा पनि रगतहरू बढी जाँदै गइराखेको छ भने चाहिँ हामी आफ्नो माइन्डमा एडिनोमायोसिस भनेको यो कुरा, बल्की युटेरस भनेको डायग्नोसिस हुन यो एउटा फाइन्डिङ हो। यहाँको डाक्टरले डायग्नोस गर्न पर्छ, यहाँको डाक्टरले बुझ्न पर्छ कि मेरो बिरामीमा चाहिँ यस्तो अवस्था किन आइरहेको छ, उहाँहरूलाई चाहिँ जुन समस्या छ यो हुन सक्छ भनेर। तपाईको उमेरको हिसाबले एडिनोमायोसिसको पनि उपचार दूरबीनको माध्यमबाट हामीले गर्न सकिन्छ भनेर। सो सबिनाजीको क्वेसन पनि पहिला त्यो भन्दा अगाडि चाहिँ श्रेजल थापा, मलाई पनि भइसक्यो यो 2 इयर्स अगाडि एकदम गाह्रो हुन्छ। ओके श्रेजल थापाजी, श्रेजल थापाजी हामी यहाँसँग पनि सुन्न चाहन्छौँ कि यहाँको ओपन श्रेजल थापाजी एक्टोपिक प्रेग्नेन्सीमा ओपन सर्जरी भएको थियो कि दूरबीनको माध्यमबाट भएको थियो? आई स्टिल रिमेम्बर लास्ट इयरको लकडाउनको बेलामा कतिजना महिलाहरूको ज्यान नै लागिसकेको थियो यो एक्टोपिक प्रेग्नेन्सीले गर्दाखेरि। घरमा उहाँहरूले चाहिँ महिनावारी रोकेको छ, प्रेग्नेन्सी टेस्ट गराएको छ, प्रेग्नेन्सी टेस्ट गराउँदाखेरि चाहिँ पोजिटिभ आयो भनेर घरमा यतिकै बसिराख्दाखेरि चाहिँ बिरामीहरू बेहोस भएर लिएर आएको। म आफैले नि कतिजना बिरामीको हो मैले त्यति बेला ल्याप्रोस्कोपिक सर्जरीको माध्यमबाट चाहिँ उपचार गरेको छ। सो मेरो अनुरोध यो भिडियो क्लिपमा मैले जुन भनिरहेको छ यहाँहरू एकदम राम्ररी सुनिदिनु होला। यहाँहरूको महिनावारी रोकेको छ र प्रेग्नेन्सी टेस्ट पोजिटिभ आएको छ भने चाहिँ बच्चा कहाँ बसेको छ भनेको चाहिँ यो जान्न एकदम जरुरी छ भनेर भन्न चाहन्छु। सबिनाजीले चाहिँ मेरो बिहा भएको 9 इयर्स पुरा भइरह्यो, 10 इयर लागिसके पनि भएको छैन। बिहा भएको महिनाबाट मेरो महिनावारी गडबडी भएको 5-6 मन्थसम्म पनि हुँदैन, महिनावारी मेडिसिन लियो भने मात्र। सो सबिनाजी, मैले अलिकति तपाईको यो कन्सेप्टबाट यहाँ ओबिस हुनुहुन्छ कि हुनुहुन्न हैन, वेट अलिकति बढी हुन्छ कि हुनुहुन्न यो कुरा जान्न एकदम जरुरी छ। यहाँले चाहिँ पोलिसिस्टिक ओभेरियन सिन्ड्रोम PCOS मेरो पेज फलो गरिदिनु होला। म डाक्टर रंगीना, मेरो डाक्टर रंगीना लाइकङबम ड्याश एन्डोस्कोपिक गाइनोकोलोजिस्ट भनेर मेरो एसिस्टेन्टहरुलाई प्लिज लेखिदिनु होला। मेरो फेसबुक पेजको नाम मेरो एसिस्टेन्टहरुलाई लेख्नुहुन्छ। यो फेसबुक पेज त्यहाँहरुलाई सर्चमा खोज्नु होला। मेरो यो फेसबुक पेजमा म हर एक दिन कुनै न कुनै नयाँ रोग, स्त्री रोग सम्बन्धीको बारेमा म कुनै न कुनै कुरा चाहिँ प्राय जस्तोमा मैले भनिरहेको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एकचोटी हेरिदिनु होला। यहाँको चाहिँ PCOS को बारेमा चाहिँ हामीले जान्न पर्यो। र श्री अचर्नाजी, म्याम नमस्ते, मेरो आन्टी
पण्डितले दूरबीनको माध्यमबाट अपरेसन गर्नुभएको थियो टाका सबै हटिसके तर नाइटोमा भित्रबाटको टाका अझै छ त्यस्तो नि हुन्छ ओके अर्चनाजी म एज अ स्त्री रोग सम्बन्धी दूरबीनबाट हामीले कसरी गर्छ भनेको म यहाँलाई अलिकति जानकारी दिन चाहन्छु आजको मितिमा इन्टरनेसनल लेभलको डक्टर्सहरू म साइकिल युनिभर्सिटी जर्मनीबाट पढेर आएको हो र 4 इयर्सदेखि 4 वर्षदेखि लगातार मैले नेपाली महिलाहरूको नेपाली महिलाहरूमा चाहिँ यो दूरबीनको माध्यमबाट चाहिँ उपचार गरेर आइराखेको छु र हामी नाइटोमा कहिले पनि पाल पार्दैन नाइटोमा कहिले पनि मैले नाइटोमा पाल पार्ने चाहिँ रङ हो भन्न खोजेको होइन है नाइटोमा हामी कहिले पनि किन पाल पार्दैन भने चाहिँ विभिन्न स्टडिजहरूले चाहिँ के भनेको छ भने चाहिँ नाइटो भनेको चाहिँ हाम्रो अलिकति फोहोर हुने ठाउँ भएको भएर चाहिँ नाइटोमा पाल पार्दाखेरि चाहिँ अलिकति अनि नेपालमा एउटा कन्सेप्ट पनि रहेछ पेट दुख्छ नाइटोबाट चाहिँ त्यो फोहोरहरू निकाले पनि चाहिँ नाइटोले चाहिँ सफा नराख्ने हामीले पनि अपरेसन गरेको बेलामा धेरै जनाको देखेको छौं हैन र नाइटो सफा गरे पनि चाहिँ पेट दुख्छ भनेर प्राय जसोले पनि सफा नगरेको पनि देखिन्छ सो नाइटोमा चाहिँ हामी चाहिँ पाल पार्दैन Rina Maharjansi, I have endometriosis. I want some solution. I have one daughter, age 10 years, but still not conceive another. Rina ji, यहाँको क्वेशन चाहिँ एकदमै ठूलो बुक जस्तै नै भएको छ हैन त्यसले गर्दाखेरि चाहिँ endometriosis is something which we should discuss for 4 to 5 hours पनि हामी डिस्कसन गर्न सकिन्छ हैन यहाँले प्लिज एकचोटी चाहिँ सबभन्दा नजिक गाइनोकोलोजिस्ट अथवा यहाँले हामीसँग सम्पर्क गर्न चाहनुहुन्छ भने मेरो एसिस्टेन्टहरुलाई कन्टिन्युअसली फोन नम्बर्सहरु लेखिराछ म चाहिँ ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरमा कार्य छु सो हाम्रो आन्सर आइसकेको छ श्रेजल थापाजीले भन्नुभएको छ उहाँको एक्टोपिक प्रेग्नेन्सी हुँदाखेरि चाहिँ उहाँको ओपन सर्जरी भएको थियो भनेर सो एकदमै जरुरी कुरा यहाँ के उठेको छ अर्को कुरा चाहिँ बच्चा पाउन बाँकी छ कसैको पहिलो गर्भ हो र एक्टोपिक हुँदाखेरि चाहिँ पेट चिर्दाखेरि चाहिँ एकदमै यो एउटा ठूलो नै यो एउटा पेशेन्टको मनमा डर पनि हुँदो रहेछ मैले यसरी कति धेरै जनाको कुरा हामीले बुझ्दाखेरि चाहिँ र त्यो पेट चिरेर गर्ने त्यो अपरेसनको पीडा पनि छुट्टै नै हुँदो रहेछ भनेर पनि म भन्न चाहन्छु ट्युबमा बसेको भएर फुटेको भनेर श्रेजलसी त्यही गर्भनलीमा बसे पनि चाहिँ त्यो ट्युबमा बसी चाहिँ त्यो फुटेर जान्छ यहाँहरुले चाहिँ मैले मात्रै होइन श्रेजल थापाजीले पनि यही हाम्रो प्रोग्राममै उहाँको कुरा पनि शेयर गरेर यहाँहरुले पनि अझै पनि ज्ञान उहाँले बढाइराख्नु भएको छ सो दिस इज भेरी इम्पोर्टेन्ट कि यो कोभिड को बेलामा सबैजनालाई थाहा छ हामी घर बसिराख्नु भएको छ हामी स्टे होम स्टे सेफ भनेको सबै कुरा यो सबै थाहा छ तर कसैको महिनावारी रोकेको छ र मैले रिपिटेडली यो 10 पटक भन्दा बढी भनिसकेको छ र प्रेग्नेन्सी टेस्ट पोजिटिभ आएको छ भने चाहिँ प्लिज रुल आउट एक्टोपिक प्रेग्नेन्सी प्लिज एकचोटी चाहिँ है नजिकै ठाउँमा गएर चाहिँ पाठेघरमा बच्चा बसेको छ कि छैन भनेर हेर्न पर्छ मेरो बहिनी 5 months प्रेग्नेन्ट वुमेन तर अहिले उहाँ कोरोना पोजिटिभ भएको छ 3 दिन्स भयो कोभिड पोजिटिभ भएको 100 डिग्री फिभर आइरहेको छ शरीर र टाउको दुखेको छ र के गर्ने होला अहिले चितवन भरतपुरमा बसेको छ अब के गर्ने थियो होला एक्टोपिक प्रेग्नेन्सी पनि छैन सिंगल बेबी छ 5 months मा एक्टोपिक प्रेग्नेन्सी हुँदैन शीतलजी 5 months भनेपछि चाहिँ त्यो त डायग्नोज भइसकेको हुन्छ हैन त्यसो यहाँले भने अनुसार यो चाहिँ एक्टोपिक प्रेग्नेन्सी होइन र कोभिड पोजिटिभ मेरै कति जना पेशेन्ट्सहरुमा कोभिड पोजिटिभ भएर चाहिँ हामीले नि कति जनाको फोन्सहरु पाइराखेको छौ हैन प्रेग्नेन्सीमा कोभिड पोजिटिभ भएको छ भने चाहिँ फर्स्ट थिङ यहाँले फर्स्ट कुरा याद गर्न पर्ने चाहिँ है प्रेग्नेन्सीमा यतिकै शॉर्टनेस अफ ब्रेथ सास लिन गाह्रो हुने भनेको यतिकै पनि हुन्छ सो फर्स्ट कुरा चाहिँ याद गर्न पर्ने चाहिँ राम्रो क्वालिटीको राम्रो कम्पनीको अक्सिमिटर एउटा घरमा राख्न चाहिँ एकदम जरुरी छ मैले रिपिट गरिरहेको छु राम्रो क्वालिटीको एउटा ब्रान्डेड कम्पनीको अक्सिमिटर लिएर अक्सिजन नाप्ने हाम्रो शरीरमा SpO2 लेभल चाहिँ कति छ भनेर फिभर आइराखेको छ भने चाहिँ प्यारासिटामोल लिने हामीले कोल्ड फर्मेन्टेसनहरु टाउकोमा हामीले बेन्डेजहरु अथवा रुमालहरुमा चाहिँ चिसोमा डुबाएर चाहिँ है शरीरमा टाउकोमा राख्न मिल्छ हामीले खुट्टाको पैतालोमा राख्न मिल्छ हातको पैतालाहरुमा चाहिँ राख्न मिल्छ त्यसरी गरेर शरीरको टेम्परेचरलाई चाहिँ है तल लिएर आउन कोसिस गर्ने
प्रेग्नेन्सी इट्सेल्फ इज एन इम्युन कम्प्रोमाइज भनेको चाहिँ हाम्रो शरीर जब हामी प्रेग्नेन्ट हुन्छ त्यति बेला चाहिँ हाम्रो शरीरको इम्युनिटी पनि घटेको हुन्छ सो कोरोनाले एट्याक गर्ने बेलामा चाहिँ हाई प्रेग्नेन्ट लेडिजहरुमा चाहिँ छिटो डिटोरिएट हुन सक्छ त्यसले गर्दाखेरि चाहिँ उहाँले आफ्नो डाइटमा पनि एकदम फोकस गर्न पर्यो सबैजनाले थाहा भएको कुरा नै हो यो हैन हामीले भाइटामिन सी देखि लिएर मल्टिभाइटामिन्स देखि लिएर तातो चीजहरु तातो सुपहरु खानी हैन प्रोटिन डाइटहरु बढी लिनी यदि SpO2 घर होम आइसोलेसनमा बस्दा पनि होम आइसोलेसनमा बस्दा पनि यहाँको SpO2 घट्दै गएको छ 90 बाट 85 देखाएको छ सास लिन झन्झन गाह्रो हुँदै गइराखेको छ भने चाहिँ यहाँलाई है आफ्नो बिरामीलाई चाहिँ है नजदिक भन्दा नजदिकको हस्पिटलमा चाहिँ लिएर जान पर्छ भनेर चाहिँ म यो यति भन्न चाहन्छु सो हामी अलिकति चाँडै है मैले यो कुरामा मात्रै सीमित गरेर नभनम आज चाहिँ मैले ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपीको प्रयोग कोभिडको बेलामा सो हामीले फर्स्ट कुरा चाहिँ एक्टोपिक प्रेग्नेन्सीमा यो कोभिडको बेलामा कसैलाई एक्टोपिक भयो भने पनि चाहिँ यो ल्याप्रोस्कोपिक यो प्रविधि कतिको यो प्रविधि चाहिँ कतिको फाइदा हुने भयो भनेको चाहिँ मैले अघि भनिसकेको छ र गंगाजीले चाहिँ सेम होसेस मेरो पनि समस्या भनेर भन्नुभएको छ मैले हजुरको कुरा चाहिँ बुझेन र म्याम नमस्कार म मोकराबाट 26 इयर्स भयो बिहा भएको 3 इयर्स भयो बेबी भएको छैन चेक गराएको डाक्टरले चाहिँ फेलोपियन ट्युब ब्लक छ भन्नुभएको थियो र टु साइडको नै हो मेरो हस्बन्ड चाहिँ इन्डियन आर्मी हो सो सँगै बस्न नि पाएको छैन ओपन गर्दा ठीक होला कि 26 इयर्स हो भने चाहिँ चन्दाजी म यहाँलाई चाहिँ मेरो फेसबुक पेज फलो गरिदिनु होला भन्न चाहन्छु कति जनाको सक्सेस स्टोरीजहरु पनि हामीले राखेको छ दूरबीनको माध्यमबाट चाहिँ हिस्ट्रोस्कोपिक गाइडेड भनेको चाहिँ तल पाठेघर भित्र हामीले एउटा पाइपको माध्यमबाट चाहिँ हामी भएन भने मात्रै हो आईवीएफ मा जाने भनेको त्यो बाटो त छदै छ आईवीएफ को बाटो त छदै छ तर पनि ट्युब खोल्ने प्रयास चाहिँ पहिला गर्न पर्ने नै हो भनेर म भन्न चाहन्छु सचिजीले चाहिँ के भन्नु भएको छ मेरो पनि एक्टोपिक भएर अपरेसन गरेको विदाउट दूरबीन यस सचिजी यहाँले पनि धेरै धेरै धन्यवाद यहाँले पनि आफ्नो कुरा शेयर गरिराख्नु भएको छ हामी दुई जना हामी 170 भ्युअर्सहरुमा नै दुई जना भेटाइसकेको छ जसको एक्टोपिक प्रेग्नेन्सी भएको थियो तर उहाँहरुको अपरेसन सबै ओपन सर्जरी मैले सुरुवातमै मेन्सन गरिसकेको छ नेपालमा यो दूरबीनबाट हामी स्त्री रोग सम्बन्धी डाक्टरहरुको धेरै अभाव छ र हामी कमै सीमित मात्रामा मात्रै छ हामी डाक्टर्सहरु जसले चाहिँ यो सुविधा दिइराखेको छ भनेर मैले फेरि पनि भनिराखेको छु र अब नर्मल प्रेग्नेन्सी हुन सकेको छैन एउटा ट्युब पनि काटेको छ अब नर्मल प्रेग्नेन्सी हुन सकिन्छ होला सचिजी पक्कै तपाईको त्यो अर्को साइडको जुन ट्युब काटेको छैन त्यो ट्युब खुला छ र त्यो ट्युब चाहिँ एकदमै राम्रो छ त्यसको त्यो साइडको अन्डाशय पनि राम्रो हुन पर्यो त्यो साइडको तर यहाँले जान्न पर्ने कुरा मैले यो एकचोटी एक्टोपिक भइसकेको महिलामा फेरि पनि एक्टोपिक दोहोऱ्याएर हुने सम्भावना फेरि पनि रिपिट हुने सम्भावना चाहिँ 25% छ 25% मानम हामी 4 जना माध्यममा आज 2 जना मात्रै भेटाएको छ तर 4 जना बिरामी हामीले भेटाएको भए पनि चाहिँ त्यो 4 जना माध्यममा चाहिँ फेरि पनि एक जनाको चाहिँ एक्टोपिक फेरि पनि भएर जान्छ त्यसले गर्दाखेरि चाहिँ जब एक्टोपिक प्रेग्नेन्सी भइसकेको छ भनेपछि चाहिँ नेक्स्ट प्रेग्नेन्सीमा चाहिँ चारै भन्दा चारै यहाँले चाहिँ आफ्नो अल्ट्रासाउन्ड गराएर हेर्न चाहिँ पर्छ भनेर पनि भन्न चाहन्छु डाक्टरको पेजको नाम डाक्टर रंगिना लाइकङबम ड्याश एन्डोस्कोपिक गाइनोकोलोजिस्ट र इन्फर्टिलिटी स्पेशलिस्ट भनेर लेखेको छ बारम्बार यहाँले चाहिँ हाम्रो जुन जति मेसेज आइरहेको छ त्यो मेसेजहरु पनि हेर्दै जानु होला मेरो 3 जना एसिस्टेन्ट प्लस मेरो 1 जना रिसेप्सनिस्ट 4 जना यहाँहरुसँग हुनुहुन्छ मेरो पुरै टिम यहाँहरुसँग हुनुहुन्छ उहाँहरुले पनि मैले कुनै कुरा बोल्न छुटाएको छ भने चाहिँ यहाँहरुको क्वेशन्सहरु आन्सर गर्दै जानुहुन्छ उहाँहरुले चाहिँ प्लिज सो यो कुराहरु पनि हेर्दै जानु होला अल्लारे कुमार चाहिँ यो छोरी हुने के कारणले हो र छोरा हुँदैन कसको समस्या हुने जानकारी पाउन भेरी गुड क्वेशन भेरी गुड क्वेशन हामी छोरा छोरी एक त बराबर हो भनेर हामी यो 21st सेन्चुरीमा आइसके पछाडी चाहिँ छोरा छोरी भनेर चाहिँ प्लिज नछुटाम म आफू छोरी भएर चाहिँ म आफमाथि एकदमै गर्व गर्छु कि म छोरी भएर पनि म कुनै छोरा डाक्टरहरु भन्दा कम छैन र जुन सुविधा मैले दिन सकेको छ सायद त्यो म त यति गर्व गर्छु सायद
जुन हिसाबले मैले दिइरहेको छु त्यो लेभलमा चाहिँ कुनै छोरा मान्छे मेरो कम्पिटिसन आए पनि म उहाँलाई चाहिँ जितेर जान्छु भनेर चाहिँ सो छोरी किन हुन्छ भनेको क्वेसन चाहिँ एकदमै मलाई भन्न मन लागिरहेको छ किनभनेको छ कति गाउँघरमा कति महिलाहरू पीडित छ कति महिलाहरू सास ससुरा श्रीमानले चाहिँ छोरी मात्रै जन्माएको छ म अर्को बिहा गर्छु म अर्को बिहा गरेर छोरा जन्माउँछु भनेर छोरी जन्माउनमा चाहिँ श्रीमतीको कुनै पनि गल्ती छैन फेरि पनि दोहोऱ्याएर सुनिदिनु होला छोरी जन्माउनमा चाहिँ श्रीमतीको कुनै पनि दोष छैन श्रीमतीमा हुने एक्स भनेको क्रोमोजोम हुन्छ डबल एक्स भनेको र श्रीमानमा हुने XY क्रोमोजोम हुन्छ श्रीमानबाट जुन बच्चा बनेको छ त्यसको क्रोमोजोम X गएको छ भने चाहिँ है छोरी नै जन्मिन्छ तर त्यसको क्रोमोजोम श्रीमानको क्रोमोजोम Y गएको छ भनेपछि चाहिँ मात्रै हो छोरा जन्मिनी सो आज जति जनाले मलाई सुनिराख्नु भएको छ अबदेखि कुनै पनि महिलालाई हेला नगरौं कुनै पनि महिलाको माथि यो सुन्न नपरोस् कि छोरा किन जन्माएन भने चाहिँ यो सुन्न नपरोस् छोरी छोरा छुटाउने भनेको चाहिँ श्रीमानको हातमा श्रीमानको क्रोमोजोमको माथि छ सो छोरी छोरा भनेर चाहिँ हामी यी श्रीमतीहरूलाई महिलाहरू चाहिँ पीडित भएको मैले धेरै जनालाई देखेको छु र यसमा पनि यी कतिजना महिलाहरूको चाहिँ है हामी आफै पनि हैन छोरा नै चाहिन्छ भनेर आको पनि देखिन्छु मैले हैन किन हामीमा के कमी छ र हामी छोरी भएर हामीमा के कमी छ र जुन छोरा नै जन्माउन पनि मान्छु यो हामी यो संसार चलाउन पर्छ यो संसार चलाउनको लागि चाहिँ है छोरा पनि चाहिन्छ छोरी पनि चाहिन्छ भनेको चाहिँ यो कुरा सत्य कुरा हो तर पनि जब भगवानले कसैले छोरी नै छोरी दिएको छ भने चाहिँ त्यो कुराले चाहिँ कोसेर त्यो कुराले चाहिँ आइमाई मान्छेले दोष दिएर त्यो कुराले चाहिँ घर परिवारमा चाहिँ त्यसको वातावरण नै बिगारेर किन छोरा जन्माएन भनेर चाहिँ बुहारीहरूलाई चाहिँ सासहरूलाई पनि कतिपय है कति जनाको पीडा भएको हाम्रो ठाउँमा पनि आइपुगेको छ सो आज यो कुरालाई चाहिँ मैले स्पष्ट गरिहाल्यो मेरो ओभेरियन सिस्ट भन्दैमा बढ्नी घट्नी भइरहेको छ के गर्ने होला सुशीलाजी ओभेरियन सिस्टमा पनि डिफ्रेन्ट टाइप्स अफ ओभेरियन सिस्ट हुन्छ सुशीला चाहिँ यहाँले सुनिराख्नु भएको छ भने चाहिँ ओभेरियन सिस्टमा पनि डिफ्रेन्ट टाइप अफ मैले यही कुरामा अहिले बोल्न आइरहेको छ ठ्याक्कै तपाईको क्वेसन आइहाल्यो ओभेरियन सिस्टमा पनि डिफ्रेन्ट टाइप अफ ओभेरियन सिस्ट हुन्छ सिम्पल हुन्छ डर्मोइड सिस्ट हुन्छ अनि त्यसपछि आएर चाहिँ एन्डोमेट्रोसिस हुन्छ विभिन्न टाइप्स अफ विभिन्न टाइप्स अफ ओभेरियन सिस्ट हुन्छ ओभेरियन सिस्ट भनेको चाहिँ अंडाशयमा हुने सिस्टलाई चाहिँ ओभेरियन सिस्ट भनिन्छ सो यति बेला कसैको डर्मोइड सिस्ट मैले फेरि पनि आयो फेरि यही कोभिडको बेलामा कसैको डर्मोइड सिस्ट थियो 7-8 सेन्टिमिटर थियो डाक्टरले अपरेसन पनि गर्नु भनेको थियो तर उहाँले गराउनु भएन डाक्टरले भनेको थियो म अहिले किन गराइहाल्ने त मैले अहिले किन गराइहाल्ने मलाई पेट पनि दुखेको छैन के भएको पनि छैन अलिकति ग्यास्ट्रिक भएको जस्तो महसुस भएर पनि गएको थियो डाक्टरले त एकैचोटीमा चाहिँ उहाँको काटमा अपरेसन गराइहाल्नु भनेर लेखेको छ सुनिदिनु होला यहाँको डायग्नोसिस डर्मोइड कुनै पनि ओभेरियन सिस्ट सिम्पल होइन एन्डोमेट्रोसिस होइन डर्मोइड सिस्ट छ भनेपछि चाहिँ डर्मोइड भनेको चाहिँ हाम्रो कपाल जस्तो फ्याटको बोसोको मात्रा दाँतको हड्डीहरू हैन मेरो फेसबुक पेज फलो भइसके पछाडी चाहिँ यहाँलाई धेरै कुराहरू चाहिँ एकदम क्लियर हुन्छ हामी महिलाहरूमा के रोग हुँदो रहेछ र कस्तो रोगले चाहिँ हामीले दुःख दिन सक्छ भनेर सो यति कोभिडको बेलामा यहाँको पहिला डर्मोइड थियो अचानक तपाई दिनसो सुतेर उठेको बेलामा चाहिँ एकदमै पेट चाहिँ भारी भएको ग्यास्ट्रिक भएको जस्तै भएको छ र अचानक तपाई त छटपटाएर चाहिँ पेट त बेसरी दुखेर चाहिँ मर्ला जस्तै भएको छ भने चाहिँ यो कुरा नबिर्सिनु होला जुन तपाईको डाक्टरले चाहिँ डर्मोइड सिस्ट अपरेसन गर्नु भनेर भनेको थियो यहाँलाई त्यो डर्मोइड फ्याट भएको भएर चाहिँ त्यो फ्लोट भएर जान्छ साधारण भाषामा भन्दाखेरि चाहिँ हामी कुनै पनि खानाहरू पकाउने बेलामा चाहिँ तेल प्रयोग गर्ने बेलामा चाहिँ हामीले खानामा रस राख्ने बेलामा चाहिँ तेलको मात्राहरू चाहिँ सबै माथि आउँछ तेल कहिले पनि तल गएर जम्दैन तेलको भागहरु चाहिँ सबै माथि आउँछ भन्नाले चाहिँ फ्याटको मात्रा चाहिँ फ्लोट भएर जान्छ फ्लोटिङ भएर जान्छ फ्याटको मात्रा चाहिँ त्यो सबै तैरेर सबै स्विम गरेर माथि जान्छ र यस्तो अवस्थामा चाहिँ यो डर्मोइड बढ्दै क्रममा गएको बेलामा चाहिँ यस्तै माथि जान सक्छ
र त्यो माथि गएको त्यो डर्मोइड चाहिँ बटारेर गएको छ, एकचोटि दुईचोटि बटारेर गएको छ र त्यहाँको ब्लड सप्लाई रोकेको छ र त्यहाँको सेल्सहरु बटारेर गएपछि त्यो महिला शकमा जानुहुन्छ, बेहोस हुन्छ घरमा। र यस्तो अवस्थामा डर्मोइड ट्युमर, डर्मोइड सिस्ट, ओभेरियन सिस्ट पनि एउटा इमर्जेन्सी हो। हामी मान्छौँ कोभिडले गर्दाखेरि चाहिँ धेरै जनाको घरमा, धेरै जनाको परिवारमा यो भन्दा ठूलो, मैले त म जन्मेदेखि त यो रोग भन्दा कुनै पनि ठूलो रोग मैले सुनेको थिएन। यति बेला यो पेन्डेमिकले सबैजनाको घर हलेको छ, सबैजनाको मनमा त्रास छ, सबैजनाको मनमा डर छ। तर यति बेला पनि कुनै रोग जुन रोक्न नसक्ने त्यो कुनै रोग हामीले चाहिँ उपचार गराइहाल्न पर्ने भनेको बारेमा मैले आज तपाईहरुसँग यो बोल्नको लागि म यहाँहरुको बीचमा आइराको छु। सो डर्मोइड सिस्ट कतै बटारेर गएको छ भने यस्तै सिम्पटम्सहरु आउँछ र फेरि पनि आयो ल्याप्रोस्कोपिक सर्जरीमा। यति बेला तपाईलाई गाह्रो भयो भनेर हस्पिटल जानु भयो, हस्पिटलमा तपाईले हप्ता दिन, 10 दिन, 15 दिन बस्न परे पनि चाहिँ कस्तो अवस्था हुन्छ होला। यहाँ मात्रै होइन, यहाँको कुरुवाहरुलाई पनि सबैलाई थाहा छ कोरोना नेपालमा हामी सब फैलेको छ, धेरै नै अनकन्ट्रोलेबल वेमा फैलेको छ र सबै हस्पिटलमा कोभिडको पेशेन्ट छ भनेको सबै थाहा छ। तर यति बेला हामीले ल्याप्रोस्कोपी दूरबीनको माध्यमबाट यो रोगलाई उपचार गरे पनि कति फाइदा हुन्छ। पेशेन्ट बिरामी जति जटिल अवस्थामा आए पनि अपरेसन गरेर प्राय जस्तो म 100% भनेको छैन है, कुनै बिरामीको आफ्नो शरीरको अनुसार पनि कतिपय कुराहरु चाहिँ चेन्ज हुन सक्छ। तर प्राय जस्तोमा दूरबीनको माध्यमबाट तपाईको पेट नचिरिकै यस्तो अवस्थामा, यस्तो समयमा, कोभिडको समयमा हामीले अपरेसन गर्यो भनेपछि चाहिँ यहाँ कम से कम 12 घण्टादेखि 24 घण्टामा चाहिँ यहाँ घर फर्किन सक्नुहुन्छ। सो कति फाइदाजनक भयो त, कति राम्रो भयो त यो कुरा। ल्याप्रोस्कोपिक सर्जरी आफ्नो ठाउँमा आजको 21st सेन्चुरीमा सबैजनालाई थाहा छ विश्वभरिमा सबभन्दा राम्रो ट्रिटमेन्ट हो भनेर मानिसकेको। नेपालमा हामी धेरै डाक्टर छैन भने त के भयो त, तर पनि विश्वले भनिसकेको कुरा हो यो सबभन्दा राम्रो टेक्नोलोजी, सबभन्दा राम्रो प्रविधि हो भनेर। सो यस्तो अवस्थामा यो यस्तो उपचारबाट चाहिँ यहाँहरूले चाहिँ कति फाइदा लिन सक्नुहुन्छ भनेर म भन्न चाहन्छु। र अब अर्कोतिर हामी क्वेशन आन्सरमा जाम। कतिको रिस्क हुन्छ त म्याम फेरि एक्टोपिक हुने? मैले भनिसकेको छु शशी, एकचोटि एक्टोपिक भए पनि चाहिँ 25%ले फेरि पनि एक्टोपिक हुने चान्सेस हुन्छ भनेर। मेरो बिहा नानी गोर्खालीजीले चाहिँ मेरो बिहा भएको 10 वर्ष भइसकेको, महिला बिहा भएको 4 वर्ष पछाडि बच्चाको लागि प्रयास गरेको तर भएको छैन, मैले धेरै उपचार पनि गरिसकेको छ भनेर। सो हामी जब बाज्योपन भनेर यो कुरा जब उठिन्छ, जब यो डायग्नोसिस भनेर यो उठिन्छ, तब आउँछ यो हिस्ट्रोस्कोपीको प्रयोग पनि। आज धेरै कुरा त्यसमा चाहिँ हामी छलफल नगरौँ, तर नानी गोर्खालीजीले चाहिँ के बुझ्न पर्यो भने चाहिँ पहिला त सबभन्दा पहिला त मेल इन्फर्टिलिटी हो कि फिमेल इन्फर्टिलिटी भनेको चाहिँ आफ्नो कमी कमजोरीले गर्दाखेरि बच्चा भइराखेको छैन कि, अथवा आफ्नो श्रीमानको कमी कमजोरीले भइराखेको छैन कि, अथवा दुईजना सँगै पनि हुने, कम्बाइन्ड पनि हुन सक्छ। श्रीमानमा पनि कमी कमजोरी हुन सक्छ र प्लस हामी श्रीमतीमा पनि कमी कमजोरी हुन सक्छ र अनएक्सप्लेन इन्फर्टिलिटी पनि हुन सक्छ। यो भनेको चाहिँ टेस्ट, हर एक टेस्ट गरेकोमा चाहिँ श्रीमानकोमा पनि राम्रै आएको छ, श्रीमतीकोमा पनि राम्रो आएको छ भने चाहिँ यसलाई अनएक्सप्लेन्ड इन्फर्टिलिटी भनेर भनिन्छ। सो प्लिज यो कुरामा चाहिँ ध्यान दिनु होला। स्पिता शाहको चाहिँ आज एकदम कुरामा उहाँले पनि कन्टिन्युअस मलाई सम्पर्क गरिराख्नु भएको छ। उहाँ एज 32 हुनुहुन्छ र एफएसएस अन डे 2 नर्मल छ, एएफसी काउन्ट चाहिँ नर्मल 10 to 12 र उहाँको एफएचएस लो छ भने स्पिता मैले पहिला पनि यहाँलाई भनेको थियो, सायद मैले रिप्लाई पनि गरेको थियो, तर पनि म फेरि पनि भन्छु हैन, हामी एन्टी मुलेरियन हर्मोन एएमएच भनेको, एएमएच भनेको चाहिँ एउटा हर्मोनको टेस्ट हो जहाँबाट चाहिँ अण्डाको क्वालिटी जुन रिजर्भ हाम्रो महिलाको शरीरमा अण्डकोषबाट जुन अण्डा रिजर्भ छ त्यो रिजर्भको क्वालिटी कस्तो छ भनेर हेर्ने एउटा टेस्ट हो। तर यहाँको एएफसी काउन्ट भनेको एन्ट्रल फोलिकुलर काउन्ट भनेको चाहिँ यो महिनावारी भएको दोस्रो दिन तेस्रो दिनमा हामी हेरिन्छ।
यो अण्डाशयबाट चाहिँ बच्चा हुनको लागि कति अण्डा निस्किन्छ भनेको चाहिँ 10 to 12 फोलिकल छ भने चाहिँ पिताजी मैले पहिला पनि यहाँले सम्झिनुहुन्छ भने चाहिँ मैले रिप्लाई गरेको थिएँ इफ एएफसी इज 10 to 12 मलाई जहाँसम्म लाग्छ यहाँले आफ्नै अन्डाको प्रयोगबाट नै गर्न सकिन्छ भनेर मैले यहाँलाई रिप्लाई पनि गरिसकेको थियो सो अब नेक्स्ट क्वेशनमा जाम मनिता विष्टजी मैले लेट म्यारेज गरेको 2 इयर्स भयो बेबी भएको छैन भने आज जुन जोले बेबी भएको छैन भनेर हामीलाई जुन सम्पर्क गरिराख्नु भएको छ उहाँले चाहिँ म अनुरोध गर्छु कि यहाँले चाहिँ जुन मेरो एसिस्टेन्टहरूलाई 3 जना एसिस्टेन्टहरूलाई प्लिज फेरि रिपिट नम्बर लेखिदिनु होला नम्बर जुन लेखेको छ त्यो नम्बरमा हामीलाई सम्पर्क गरिदिनु होला यहाँहरु जुन कुरा चाहिँ हामी प्रयास गर्छु हैन यहाँहरुलाई चाहिँ मेरो एसिस्टेन्टहरुलाई चाहिँ एक्सप्लेन गरिदिनुहुन्छ के कस्तो गरेर हामीले उपचार गर्न सकिन्छ भनेर र यहाँहरुले चाहिँ त्यस्तो कुनै कुराहरु छ भने चाहिँ आज चाहिँ हामी खास गरी कोभिडको बेलामा ल्याप्रोस्कोपी र हिस्ट्रोस्कोपीको प्रयोगको बारेमा नै भन्न लागेको भएर चाहिँ हामी यसमा चाहिँ धेरै छलफल नगरौँ भनेर बबिता खनालजी नै मेरो पनि एक्टोपिक भएको अपरेसन गरे आज 22 डेज भयो मेरो एउटा बेबी छ नेक्स्ट टाइम एक्टोपिक हुने बबिताजी सबभन्दा पहिला बबिता खनालजी यहाँले तपाई कहाँ कुन ठाउँबाट हो भनेर एकचोटी भनिदिनु होला र म प्लिज यो जान्न चाहन्छु कि यहाँले आफ्नो अपरेसन ओपन सर्जरी गराएको हो कि दूरबीनको माध्यमबाट गराएको हो भनेर हामी सबैजना जुन जति 150 जना भ्युअर्सहरु छ यहाँबाट चाहिँ हामी सुन्न चाहन्छु कि यहाँले आफ्नो एक्टोपिक प्रेग्नेन्सीको जुन 22 डेजबाट अगाडि गरेको छ त्यसको अपरेसनमा चाहिँ यहाँले आफ्नो ट्युब निकाल्नु भएको छ कि छैन र ओपन सर्जरी भएको हो कि होइन भने ट्युब काटेको हो भनेर भन्नु भएको छ उहाँले र ओपन सर्जरी हो कि होइन भनेर पनि हामी सुन्न चाहन्छु र एकचोटी एक्टोपिक भइसकेको छ भने चाहिँ सेकेन्ड टाइम रिपिट हुनको चान्सेस 25% छ भनेको चाहिँ भन्नाले चाहिँ 4 जना एक्टोपिक भएको प्रेग्नेन्ट जुन हामी महिलाहरु राखे पनि चाहिँ 4 जनामा चाहिँ 1 जनाको चाहिँ रिपिट हुने चान्सेस छ भनेर चाहिँ म भन्न चाहन्छु हामी दिलमाया वास्तोलाजीको फेरि उहाँको क्वेशन चाहिँ पढम डाक्टर किन हो मेरो पेटमा बच्चा बस्छ बट 3 मन्थ्स लागेपछि बेबी बिग्रिन्छ यस दिलमाया जी आज यहाँले एकदमै राम्रो क्वेशन गर्नु भएको छ यहाँले विभिन्न टेस्टहरु टोर्स टेस्ट एन्टिफोस्फोलिपिड एन्टिबडी टेस्ट सबै किताबमा लेखेको कति जनाले भन्नुहुन्छ मैले त यति धेरै टेस्ट गरिसकेको छु तर पनि क्यारियोटाइपिङ देखि लिएर सबै टेस्ट गरेर पनि के पनि भएको छैन भन्नुहुन्छ यस्तै नै यहाँ मेरो दिलमाया जीलाई रिप्लाई गरिदिनु होला प्लिज हाम्रो पेजको बारेमा म मेरो एसिस्टेन्टहरुलाई अनुरोध गर्न चाहन्छु कि उहाँलाई चाहिँ प्लिज रिप्लाई गरिदिनु होला हाम्रो पेजको बारेमा दिलमाया जी मेरो आफ्नो प्रोफेसनल एउटा फेसबुक पेज छ यहाँले त्यहाँबाट चाहिँ आफ्नो क्वेशनको आन्सर पाउनुहुन्छ तर पनि म भन्न चाहन्छु यहाँको बारेमा बच्चा बसेर बारम्बार बच्चा खेरा गइराखेको छ र विभिन्न टेस्टहरुको माध्यमबाट पनि यी विभिन्न टेस्टहरुको माध्यमबाट पनि तपाईले टेस्ट गराउँदा पनि नर्मल नै छ भनेर भन्नु भएको छ भने चाहिँ यहाँले एउटा कुरा चाहिँ छुटाएको छ जुन नेपालमा हामी कमै मात्र डाक्टरले गरिन्छ हिस्ट्रोस्कोपी पाठेघर भित्र मैले सुरुवातमा आज मैले आफ्नो परिचय दिइसके पछाडी चाहिँ हिस्ट्रोस्कोपी भनेको चाहिँ पाठेघर भित्रको अवस्था पाठेघरको हाम्रो पाठेघर भित्रको अवस्था कस्तो छ पाठेघरको बनावटी कस्तो छ पाठेघर भित्रको बनावटीमा बाङ्गो टेङ्गो त छैन पर्दा त छैन पाठेघरको बनावटीमा स्पेस कुनै शेपमा गडबडी त छैन भनेको चाहिँ यो हेर्न एकदम जरुरी छ दिलमाया जी मलाई एज अ गाइनोकोलोजिस्ट मलाई थाहा छ यो कति जना डाक्टरले चाहिँ यस्तो सुविधा यस्तो प्रविधिबाट चाहिँ नेपालमा तपाईहरुले चाहिँ यो सुविधा दिइराखेको छ म तपाईलाई के अनुरोध गर्न चाहन्छु भने चाहिँ बच्चा बसेर पेटमा बारम्बार खेरा गइराखेको छ भने चाहिँ त्यो महिलाको पीडा हामीले तपाईले मात्र हैन म एज अ गाइनोकोलोजिस्ट त्यो पीडा मैले कति जनाको सुनेर म आफै पनि त्यो पीडा म त्यो महसुस गर्न सक्छु कति जना महिलाहरुले भन्दा त्यसले गर्दाखेरि चाहिँ यहाँले हिस्ट्रोस्कोपी भनेको यो प्रविधि चाहिँ गर्न पर्ने भनेर एकदम जरुरी छ भनेको चाहिँ म भन्न चाहन्छु प्लिज त्यसले गर्दाखेरि चाहिँ यो कुरामा हामीलाई सम्झिन पर्यो हिस्ट्रोस्कोपी भनेको के छ भनेर जान्न पर्यो हो मैले अलिकति यहाँले जानकारी दिएको छु यो भन्दा पनि अझै यहाँले जानकारी लिन मन छ भने चाहिँ हाम्रो फेसबुक पेजमा यहाँले कन्ट्याक्ट गरिदिनु होला रामजीले चाहिँ धेरै राम्रो परामर्श हजुर भनेर धेरै धन्यवाद रामजी प्रयास त्यही नै हो कि नेपालमा पनि हामी सबै दिदी बहिनीहरुले चाहिँ हाम्रो आफ्नो नेपाली महिलाहरु चाहिँ किन विदेश नै जान पर्यो त
किन विदेशमै गएर मात्रै हामी पैसा खर्च गरेर विदेशभन्दा 5 गुणा 10 गुणा सस्तोमा हामी आफ्नै देशमा किन यो प्रविधिहरू चाहिँ लिएर आएर हामी किन नदिने त यस्तो परामर्श भनेर यस्तो एउटा सानो प्रयास गरेको छु मैले। यो प्रयास अझै पनि म कोसिस गर्दैछु कि यो भन्दा पनि राम्रो भन्दा राम्रो सुविधा मैले आफ्नो नेपाली महिलाहरूले चाहिँ दिन सकोस् भनेर। अब हामी अर्को क्वेशनमा जाम। हमालजीको कमला हमालजीको चाहिँ डाक्टर मैले हजुरसँग चेकअप गराएको थियो, फोहोर मैलो पानी धेरै बगिरहेको कारणले पाठेघरमा घाउ भएको थियो अनि डाक्टर हजुरले सबै चेकअप गरिसके डाक्टर हजुरले चेकअप गरिसके पछाडि चाहिँ औषधि दिनुभएको थियो। 1 हप्ताको लागि पहिला भन्दा अलि कम भएको जस्तो छ, तर फोहोर पानीहरू बग्न हजुरले पाठेघरको पर्दा काट्नु पर्ने छ भन्नुभएको थियो। तर मैले पाठेघरको घाउ निको हुँदै गयो भने पर्दा काट्नु पर्ला भन्ने सोचेको छु। कसो गर्ने होला डाक्टर? फेरि हजुरसँग चेकअप गर्न आउने भनेको लकडाउनले आउन मिलेको छैन, म टाढा छु भने। ठिकै छ हजुर, अहिलेको अवस्थामा काम परेको छ, हस्पिटल जाने भनेको छ आफ्नो ज्यानलाई खतरा हुने कुनै पनि, जस्तो एक्टोपिक प्रेग्नेन्सी मैले भनिसकेको छ, डर्मोइड्स भनेर भनिसकेको छ, डर्मोइड्स भनिसकेको छ। यस्तो आफ्नो ज्यान नै कोभिड नलाए पनि आफ्नै ज्यान कुनै रोगले गुमाउन पर्यो भने त कति पीडा हुन्छ होला यस्तो अवस्थामा। सो यस्तो अवस्था आए पनि मात्रै हस्पिटल गइदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। इन्दिराजीको क्वेसन फेरि पढम। म्याम नमस्कार, मेरो छोरी 20 इयर्स अनम्यारिड 3 दिनदेखि सेतो पानी बगिरहेको छ, यसको समाधान के होला? अहिले यति बेला म के भन्न चाहन्छु भने नानीहरूलाई पनि एकदम हाइजिनको बारेमा हामी सम्झाउन पर्छ। बच्चा बच्चीहरूलाई चाहिँ सुन्नमा त हामीलाई यो वर्ड यो टर्म सुन्नमा चाहिँ कति अप्ठ्यारो लाग्छ। बच्चाहरूले आफ्नो कटु फेरिरहेको हुँदैन, नुहाइरहेको हुँदैन। एक ठाउँमा अहिले यो सोसियल मिडिया आइसके पछाडि चाहिँ एउटा मोबाइल दिइसके पछाडि चाहिँ दिनभरि बच्चाहरू चाहिँ बिताउन सकिन्छ। सो हाइजिनको बारेमा हामीले हाम्रो बच्चा बच्चीहरू त्यति राम्रोसँग थाहा हुँदैन। भजाइनल वास आउँछ मार्केटमा, कुनै पनि ब्रान्डको राम्रो कम्पनीको एउटा भजाइनल वास तल गुप्ताङ धुनी एउटा स्याम्पू लिदिनु होला। यसलाई दिनौ धुनीको लागि म उहाँलाई भन्न चाहन्छु। र आफ्नो हाइजिन, आफ्नो कट्टु चेन्ज गर्ने, बाथरुम सफा राख्ने, आफ्नो पेन्टीहरू चाहिँ दिनौ चेन्ज गर्ने भनेको चाहिँ यतिमा मात्रै फोकस गरेर पनि हेर्नु होला। भएन भने पनि चाहिँ है अलिकति कोरोनाको यो पेन्डेमिक चाहिँ अलिकति कम भएपछि चाहिँ उहाँले पनि नजिकै त्यो ठाउँमा कुनै डाक्टरसँग देखाउन मिल्छ। म्याम ट्युब ओपर गर्ने सर्जरी गर्दा कति दिन बस्नुपर्छ, पैसा कति लाग्छ र म लकडाउन पछि हजुरसँग आउँछु? चन्दाजी, ट्युब खोल्ने भनेको पनि हामीले पहिला त कोर्नियल ब्लकेज, ट्युबको कुन साइडमा ब्लकेज छ भनेर हेर्न पर्छ। त्यही हिसाबले खर्च तपाईलाई त्यसको बारेमा मेरो एसिस्टेन्टहरू प्लिज उहाँको चन्दाजीसँग प्लिज सम्पर्क गरिदिनु होला र उहाँको यो कुरा चाहिँ हामी फोकस गरेर उहाँलाई पनि हाम्रो नम्बरहरू दिइदिनु होला। सर्जरी गर्दा कति दिन बस्नुपर्छ? चन्दाजी, यहाँ चाहिँ बिहान आए पनि चाहिँ त्यो दिन सपोज अपरेसन थिएटर खाली छ भने चाहिँ हामी बिहान ट्युब खोलेर बेलुकासम्म घर जान सकिन्छ। बिहान ट्युब खोलेर अपरेसन थिएटरमा लगेर यहाँलाई बेहोस पारेर अन्डर जेनरल एनेस्थेसिया अपरेसन गरेर ट्युब खोलाइसके पछाडि बेलुका 8 घण्टामा घर फर्किन सक्नुहुन्छ। र पैसाको बारेमा चाहिँ मेरो एसिस्टेन्टहरूसँग चाहिँ एकचोटि सम्पर्क गरिदिनु होला। मेरो सीएस भएको 1 मन्थ भयो, मेरो घाउ चिलाउँछ किन होला? मनश्रेयाजी, घाउ नकोट्याइदिनु होला, घाउ प्लिज नकोट्याइदिनु होला, घाउलाई चाहिँ सफा राख्नु होला। प्राय जस्तो अपरेसन गरिसके पछाडि चाहिँ महिलाहरू चाहिँ तेल टन्नै लगाउने। नेपालमा हाम्रो एउटा चलन चाहिँ फ्याट फुडहरू, घिउ, चाकु हैन, डाइटमा पनि एकदमै फरक डाइट खाँदा रहेछ। हामीले चाहिँ जति आफ्नो शरीरमा प्रेग्नेन्सीको बेलामा 12-15 किलो हामीले वेट गेन गरिसकेको हुन्छ, त्यो पछाडि चाहिँ विदेशमा गएको भए पनि चाहिँ विदेशमा चाहिँ पोस्टमार्टमको डाइटहरू अलग्गै हुन्छ। तर हामी यहाँ चाहिँ प्राय जस्तोमा चाहिँ फ्याटमा फ्याट थपेर खाँदै जान्छ र नुहाउने बानी लाउँदैन र त्यो घाउमा चाहिँ साबुन त पक्कै लाउँदैन भनेको चाहिँ प्राय जस्तो महिलाहरूमा भेटाएको छ। हामीले चाहिँ आफ्नो अपरेसन गरिसके पछाडि चाहिँ अपरेसन गरेको तेस्रो दिन चौथो दिनमा हामीलाई हस्पिटलमै नुहाउन दिन्छु। हस्पिटलमा नुहाइसके पछाडि चाहिँ त्यो घाउ भिज्ने गरेर नुहाउन दिन्छौँ हामी र त्यो घाउलाई सफा गरेर घर पठाउँछु। र घाउको सफा गर्ने, घाउ टाका काट्ने बेलामा र अथवा टाका आफै त्यहाँ गलेर जाने भए पनि हामी उहाँहरूलाई चाहिँ नुहाएरै घाउ बिचाएरै आउनु भन्छौँ हैन।
सो तपाईको 1 महिना भइसकेको छ भने चाहिँ प्लिज नआउने बेलामा चाहिँ यहाँले चाहिँ नआउने बेलामा साबुनहरू मजाले लगाएर नुहाउन मिल्छ बिस्तारै हातले त्यहाँ साबुनहरू सबै लगाउन मिल्छ भनेर भन्न चाहन्छु अनि मिन्स भएको 15 दिनमा अलिअलि ब्लड देखेको छ के कारणले होला लक्ष्मी पकवालजी अब एज थाहा हुन पर्यो तपाईको सबै कुराहरू थाहा हुन पर्यो किन गइराको छ तपाईले कुनै कन्ट्रासेप्टिभ परिवार नियोजनको साधनहरू के प्रयोग गरेको छ यो त एकदम लामो कुरा भयो यसमा चाहिँ मैले आफ्नो एउटा डायग्नोसिस म दिनको लागि चाहिँ यो कुरालाई चाहिँ मैले लामो भन्न पर्छ प्लिज हाम्रो एसिस्टेन्टहरूलाई कन्ट्याक्ट गरिदिनु होला मैम नमस्कार मेरो समस्या रिकरेन्ट एभर्सन 3 टाइम्स मिसक्यारेज भयो मेरो मेडिकल रिपोर्ट नर्मल सब भन्नुहुन्छ मेरो प्रब्लम कसरी समाधान गर्ने मुना देवकोटाजी मैले अघिदेखि भनिरहेको छु त हिस्टेरोस्कोपी यहाँको मेडिकल पेपरमा हिस्ट्रोस्कोपी गरिसकेको छ र हिस्ट्रोस्कोपीको फाइन्डिङ नर्मल छ भनेपछि चाहिँ त्यो माथि यी अरू टेस्टहरू कति के बाँकी छ त्यो त हामीले हेर्न पर्यो तर तपाईले गरेको छैन भनेपछि चाहिँ प्लिज मुना देवकोटाजी प्लिज मेरो फेसबुक पेज फलो गरिदिनु होला मैले बारम्बार किन प्लिज भनिरहेको छ भने चाहिँ म भन्दा बढी यहाँलाई फाइदा हुन्छ जब मेरो फेसबुक ओपन गरेर हेर्ने बेलामा कति जनाको पीडा भएको 3 पटक 7 पटक बच्चा खेरा गएको जब पैसा सकिसकेको थियो उहाँहरू गाउँबाट आएर चाहिँ 2 वर्ष काठमाडौँ बसेर जब पैसा सकाइसकेपछि चाहिँ बसमा चढेर जाने दिनमा चाहिँ मसँग भेटाएको बिरामीहरूको पनि मैले उहाँहरूको कथा पनि राखेको छु बिरामी स्वयंसँग बिरामी र बिरामीको श्रीमानसँग स्वयं उहाँहरूको कुरा मैले हिस्ट्रोस्कोपी गरिसके पछाडि 7 पटक बच्चा खेरा गएको 8वां पटकमा चाहिँ बच्चा सन्तान प्राप्त भएको कथा पनि राखेको छु उहाँहरूसँग कुरा गरेको सो प्लिज मुनाजी धेरै लामो नबने पनि हिस्ट्रोस्कोपी हो यहाँको चाहिँ स्पिताजीको चाहिँ आई लिसन यु आई वाज नो अबाउट कि मेरो रिपोर्ट्स अकर्डिङ नेचुरली कन्सिभ गर्न चान्सेस कतिको हुन्छ कि आइभीएफ ने स्पिताजी त्यो डिसाइड गर्नको लागि चाहिँ मैले यहाँलाई हेर्नै पर्छ बबिताजीले चाहिँ ओभन सर्जरी गरेको हो म कपनमा भनेर बबिताजी हेर्नुस् हजुर काठमाडौँमै हुनुहुन्थ्यो काठमाडौँ नेपालको क्यापिटल मैले फेरि पनि रिपिट गरिरहेको छु नेपालको तपाई क्यापिटलमा हुँदा पनि यहाँले यो सुविधा पाउन सकेको छैन यो भन्दा दुःख भन्नाले यो हामीले किन दिन सकिरहेको छैन विश्वभरिमा दिन सकेको यो प्रविधि किन हामी नेपालमा दिइराखेको छैन यो कुरामा चाहिँ म चाहिँ एकदमै यो कुरा भित्र लागेको छु र सायद मेरो यो कुरा कसैले हामी गाइनोकोलोजिस्ट माध्यममा सुने पनि चाहिँ कतिजनाले किनभने म आफै स्वयंले भेटाएको बिरामीहरूलाई चाहिँ नेपालमा दूरबीनको माध्यमबाट उपचार हुँदैन भनेको पनि स्वयं मैले कतिजना बिरामीहरूलाई डाक्टरहरूले भनेको पनि भेटाएको छु यदि कुनै गाइनोकोलोजिस्टले मैले यो बोलेको सुने पनि उहाँहरूको मनमा रिस होला म प्रति त्यो रिस होला कि किन उहाँले यति धेरै यो बारेमा किन भनिराख्नु भएको छ यहाँ कपनमा काठमाडौँमा हुँदा पनि नेपालको क्यापिटलमा हुँदा पनि यो सुविधा तपाईले लिन सकेको छैन सायद तपाई विदेशमा हुनुभएको भए कि अथवा इभन इन्डियाको गाउँमा भएको भए पनि इन्डियाको गाउँको हस्पिटलहरुमा म 3 वर्ष अगाडि एउटा ट्रेनिङमा भएको बेलामा चाहिँ हामीले अहमदाबादबाट चाहिँ हामीले इन्डियाको अहमदाबादको ठाउँबाट चाहिँ हामीले चाहिँ 2 घण्टाको दूरीमा एउटा गाउँमा लगेर गएको थियो जहाँ दूरबीनको माध्यमबाट उपचार हुन्छ भनेर हामीले देखाउनको लागि कि तपाईहरु पनि आफ्नो देशमा यसको बारेमा जुन कुरा राम्रो छ यसको बारेमा तपाईहरु पनि बोल्नु जानकारी दिनु हो हामी सबैजनाले बोलिसके पछाडी पो थाहा हुन्छ नि कुनै कुरा मैले मात्रै थाहा पाएको कुरा मैले कहिले भन्दै भनेन भने कसैले पनि थाहा हुँदैन भनेर मलाई एकदमै दुःख लागेको छ बबिताजी कि यहाँ काठमाडौँमा हुँदा पनि यसो सुविधाको तपाईले यसको लाभ उठाउन सकेको छैन भनेर महिला 6 चोटी मैले नानीजी 6 पटक आईवाई पनि गरिसकेको छ भनेर नानी गोर्खालीजी प्लिज हामीलाई सम्पर्क गरिदिनु होला हैन हामी यहाँको कुराले चाहिँ ध्यानमा राखेर यहाँको अझै पेपर्सहरु हेरेर हामी त्यसमा कमेन्ट गर्छु म्याम वेट बढी भयो भने बेबी कन्सेप्ट गर्न गाह्रो हुन्छ हो यस समीक्षा जी जब हामीमा वेट बढी हुन्छ भनेको साइ महिनावारी पनि गडबडी गराउने पीसीओएस पोलिसिस्टिक ओभेरियन सिन्ड्रोमको सिम्पटम्सहरु छ भने चाहिँ महिनावारी पनि रेगुलर हुँदैन यसले गर्दाखेरि चाहिँ बच्चा बसाउन गाह्रो पनि हुन सक्छ तर वेट मात्रै सबै कुरा होइन कति जनाले चाहिँ मैले यस्तो पेशेन्ट पनि भेटाएको छु जहाँ तपाई वेट रिडक्सन भएपछि मात्रै आउनु भनेर बिचारालाई चाहिँ 1 वर्षदेखि मात्रै वेट रिडक्सन गराइराको थियो र वेट रिडक्सन भइसके पछाडी पनि बेबी भएन किन
किन होला भनेर वेट रिडक्सन एउटा पार्टमा ध्यान दिन पर्ने कुरा हो तर वेट रिडक्सन मात्रै भएर तपाईको बेबी कन्सिभ हुन्छ भनेको होइन तपाईको अंडकोशमा अंडा बनिराखेको छैन पोलिसिस्टिक ओभेरियन सिन्ड्रोममा ओभुलेसन हुँदैन र अंडकोशमा अंडा बनेको छैन भने चाहिँ यसको लागि पनि हामीले उपचार गर्न पर्छ र वेट मात्रै घटाएर चाहिँ बेबी कन्सिभ हुन्छ भनेको पनि छैन भनेको पनि म यहाँलाई यो मेसेज पनि दिन चाहन्छु रिना महर्जन जीले चाहिँ नाइस काउन्सिलिङ थ्यांक यू सो मच रिना जी हृदयबाट पनि नि म यहाँलाई पनि धन्यवाद भन्न चाहन्छु यहाँले चाहिँ आफ्नो जिन्दगीको महत्त्वपूर्ण एउटा 1 घण्टा दिएर मेरो कुरा सुनिराख्नु भएको छ मैले सकेसम्म आज दिएको ज्ञान म चाहन्छु कि हामी नेपाली महिलाहरूले चाहिँ अरु महिलाहरूले पनि यसको यो कुराबाट चाहिँ फाइदा होस् भनेर म यति चाहिँ हामी एक अर्काले हेल्प गर्न पर्छ भनेर नानीले चाहिँ हामी दुवै जनाको चेकअप गर्दा ठीक छ भन्नुहुन्छ तर पनि बचाऊ नानी चाहिँ मैले अघि हजुरको कुरा चाहिँ मैले रिप्लाई गरिसकेको छ कल्पना जी चाहिँ डाक्टर नमस्ते मेरो पिरियड टाइममा त हो टाइममा त हुन्छ तर पेट दुख्छ 24 आवर्स धेरै पेन हुन्छ ब्लिडिङ एकदम कम हुन्छ कल्पना जी प्लिज रूल आउट एन्डोमेट्रोसिस को बारेमा हामीले कति कुरा भनिसकेको छ मेरो फेसबुक पेज फलो गरिदिनु होला एन्डोमेट्रोसिस को बारेमा चाहिँ यहाँको कुरा सुन्दाखेरि चाहिँ एन्डोमेट्रोसिस हो कि भनेर त्यसो मैले अनुभव गरेको छु सो एन्डोमेट्रोसिस को बारेमा चाहिँ यहाँ पक्कै मेरो फेसबुक पेज खोलेर एकचोटी हेरिदिनु होला भगीरथी कार्कीजीले डाक्टर मेरो बिहा भएको 3 इयर्स भयो बेबी भएको छैन मेरो दुवै ट्युब बन्द थियो हिस्टोलोजी गरेको अब बेबी हुन्छ कि हुँदैन मेरो दुवै ट्युब बन्द थियो हिस्टोलोजी हाइड्रोट्युबेसन गरेको हो भन्ने जस्तै भन्न खोजेको जस्तै लाग्यो हैन तपाईको ट्युब बन्द छ छैन मैले यो कुराबाट चाहिँ स्पष्ट भएन प्लिज मेरो यो फोन नम्बरहरु जति दिइराको छ त्यसमा सम्पर्क गरिदिनु होला र हामी तपाईको क्वेशन्स फेरि रिपिट गरेर हामी आन्सर गर्छौं मारिया जीले चाहिँ डाक्टर नमस्ते भजनल वाज 7 इयर्स को बेबीलाई अनि प्रेग्नेन्ट भएको चाहिँ प्रेग्नेन्सीमा भेरी इम्पोर्टेन्ट र 7 इयर्स को बेबीमा पनि हामीले कहिले कहिले युज गर्न मिल्दैन भनेको छैन र एक पटक हामीले युज गर्न मिल्छ डाक्टर नमस्ते मेरो 3 पटकसम्म 4 मन्थ्स क्रस भएपछि मिसक्यारेज भयो आज त एकदमै यो भिडियो जुन मैले लाइभ जुन गरिरहेको छ यसबाट चाहिँ धेरै जनालाई फाइदा हुन लागिरहेको छ म एकदम खुसी छु कि म आज लाइभ आएको छु मेरो कुनै यो 1 घण्टाको यो प्रोग्रामबाट चाहिँ धेरै जनालाई फाइदा हुन लागिरहेको छ भने मैले मेरो मनबाट नै मैले फिल गरिसकेको छु विनिता जी यहाँको 3 पटकसम्म 4 मन्थ्स क्रस भएपछि मिसक्यारेज भएको छ भने चाहिँ हजुरसँग चेकअप गराएको र हिस्ट्रोस्कोपी पनि गर्नेको लागि चाहिँ पछि हजुरले इन्जेक्सन दिनुपर्छ भन्ने थियो र कोरोनाले गर्दा आउन परेको छैन बट मैले अहिले प्रेग्नेन्सी किटमा पोजिटिभ आयो के छ यसको लागि अब वाओ विनिता गिरीजी फेरि पनि म पढ्छु डाक्टर नमस्ते मेरो 3 पटकसम्म 4 मन्थ्स क्रस भएपछि मिसक्यारेज भयो अनि मैले हजुरसँग चेकअप गरायो र हिस्ट्रोस्कोपी गर्नु भयो र म कोरोनाले गर्दाखेरि आउन परेको थियो तर म आउन सकेन र मैले प्रेग्नेन्सी किटमा टेस्ट गर्दाखेरि चाहिँ पोजिटिभ आएको छौ र के कस्तो गरे बिन्ताजी प्लिज मेरो एसिस्टेन्टहरुको फोन नम्बरमा यहाँले व्हाट्सएप भाइबरमा कन्ट्याक्ट गर्नु होला पक्कै तपाईको सबै इन्स्ट्रक्सन हामीले कोरोनाको बेलामा यहाँले आउन त पर्दैन तर एकचोटी चाहिँ हामीले अघि सुरुमा भनेको जस्तै एक्टोपिक त हैन भनेर हामी रुल आउट चाहिँ गर्न पर्छ हामी यहाँलाई चाहिँ एकदमै यो इन्स्ट्रक्सन दिन चाहन्छु कि के मेडिकेसन मैले लेखेर दिएको थियो त्यो मेडिकेसन्सहरु चाहिँ हामी कन्टिन्यू गर्न पर्ने होला त्यसले गर्दाखेरि चाहिँ प्लिज मेरो एसिस्टेन्टहरुलाई चाहिँ सम्पर्क गरिदिनु होला यहाँको आन्सर हामीले चारै भन्दा चारै हामीसँग कति धेरै क्वेशन्स आउँछ एकचोटी लाइभ गरिसके पछाडी चाहिँ हामीसँग सयौं जनाको हामी क्वेशन्स आन्सर्सहरु आउँछ तर हामी चारै भन्दा चारै हामी यहाँलाई चाहिँ हामी रिप्लाई गर्न कोशिश गर्छु हेलो डाक्टर रेशमा जी म पोखरामा छु मेरो बिहा भएको 11 इयर्स भयो तर अहिले सम्म बच्चा भएको छैन चेकअप पनि गराएको मेरो पाठेघरको 2 वटा नली ब्लक छ के गर्ने होला मैले रेशमा जी अघि मैले भनेको मेरो फेसबुक पेज फलो गरिदिनु होला बारम्बार यो कुरा मैले रिपिट गरिरहेको छु किन भनेको छ ट्युब ब्लक भएको प्राय जस्तो म खुलिन्छ ट्युब ब्लक भएको प्राय जस्तो म खुलिन्छ कुनै अरु कारण छैन भने चाहिँ खुलिन्छ जस्तो इन्फेक्सनले गर्दाखेरि भित्रै ट्युब
फुलेर बिग्रिसकेको छ, इन्फेक्सनले गर्दाखेरि ट्युब पुरापुरी तासिसकेको छ भनेपछि छुट्टै कुरा भयो। नत्र प्राय जसोमा खोलिन्छ यो ट्युब हामीले खोल्न सकिन्छ दूरबीनको माध्यमबाट। यहाँले पनि मेरो एसिस्टेन्टहरुसँग मेरो हाम्रो नम्बरमा जुन नम्बर हामीले दिइराको छ त्यो नम्बर टिपिदिनु होला, मेरो फेसबुक पेज फलो गरिदिनु होला, अनि त्यहाँबाट चाहिँ हामीले यहाँको ट्युब खोल्न सकिन्छ। अहिले त कोरोनाको यो पेन्डेमिकमा चाहिँ हामी यो कुरालाई चाहिँ प्रायोरिटीमा राखेको त छैन, अलिकति यो कोरोनाको लहर अलिकति कम भएपछि चाहिँ हामीले यो कुरा चाहिँ हामी गर्न सक्छौं भनेर चाहिँ भन्न चाहन्छु। मेरो फर्स्ट बेबी पनि सीएस गरेको, अहिले ट्युब फुटेको भएर ब्लड क्लट भयो अनि अपरेसन गर्नु परेको थियो। बबिताजी एक्टोपिक प्रेग्नेन्सीमा त्यही नै हुन्छ, ठिकै छ। अब नेक्स्ट बेबी एउटा ट्युबबाट पनि हुन सक्छ, नर्मली नै कन्सिभ गर्न सक्नुहुन्छ तपाईले। राकेश मगर मेरो बेबी भएको 3 इयर्स भइसकेको छ, अझै पनि मन्थली पिरियड राम्रोसँग भएको छैन, 3 इयर्स भइसक्यो, केही सल्लाह सुझाव पाउनु हुन्छ भनेर। हजुरले कुन परिवार नियोजनको साधनहरू प्रयोग गरेको छ? परिवार नियोजनको कुनै साधनहरूले गर्दाखेरि पनि कहिले कहिले कतिजना महिलाहरूले चाहिँ 3 महिना सुई सङ्गिनी सुई लगाइरहेको हुन्छ, तर सुई लगाउने बेलामा चाहिँ त्यसको फाइदा बेफाइदा, त्यसले के गर्दाखेरि चाहिँ महिनावारीमा कति गडबडी हुन सक्छ, महिनावारी सुई लगाएर कति महिनासम्म महिनावारी भएन भने चाहिँ त्यो फाइदाको कुरा, महिनावारी भएन भने सुई लगाएर कुनै महिलाले महिनावारी भएन भने चाहिँ त्यो फाइदा कुरा हो, त्यो बेफाइदा होइन, फाइदा कुरा हो। महिलाहरूको हरेक महिनामा जुन रगत बाहिर निस्किन्छ त्यसले धेरै रगत बाहिर निस्के पनि चाहिँ महिलाहरू पुरुष भन्दा पनि रगतको कमीबाट रक्तचापबाट चाहिँ हुने सम्भावना, एनिमियाबाट यो रोगबाट हुने सम्भावना महिलामा बढी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यस्तो कुरा पनि तपाईको जान्न जरुरी छ। म्याम म आउँदा मिन्स भएको टाइम पारेर आउनु कि कति दिनमा? चन्दाजी यहाँले चाहिँ एकचोटि मेरो एसिस्टेन्टहरुसँगै कन्ट्याक्ट गरिदिनु होला। सबै उहाँहरूले नै हामी युजुअली ट्युब खोल्नेहरूको लागि चाहिँ र पाठेघर मिलाउनेहरूको चाहिँ मिन्स भएको पहिलो दिनदेखि गर्ने र 5वां दिन कि 6वां दिनमा हामी बोलाउँछु। कल्पनाजीले चाहिँ म्याम छोरी छ 11 इयर्सको, अब बेबी प्लान गर्दा के होला? उमेर कति छ? श्रीमानको उमेर कति भयो? बीचमा कुनै परिवार नियोजनको साधन प्रयोग गरेको थियो कि थिएन? अहिले महिनावारी टाइममा भएको छ कि छैन? यहाँको थाइरोइडको प्रोफाइल कस्तो छ? यहाँको हार्मोनल लेभल कस्तो छ? कतिपय कुराहरू जान्न जरुरी छ। बेबी ट्राई गर्नु त मिल्छ हामीले। बबिताले चाहिँ अनि डाक्टर मेरो मम्मी 40 इयर्सको हुनुहुन्छ, अहिले 6 मन्थ पछि मिन्स हुनु भएको, के कारणले होला? ओके बबिताजी, एकदमै राम्रो कुरा उठाउनु भएको छ। यति बेला फेरि आयो, कोभिडको बेला नै फेरि रिपिट आयो है। अब हामी अझै 15 मिनट्समा, अझै 15 मिनट्स लाइभमा हुन्छु, फेरि पनि यो कुराबाट उठ्यो। कुनै पनि महिला हाराहारी 45 वर्ष भन्दा बढीको, हाराहारी 45 वर्ष भन्दा माथिको कुनै पनि महिलाको महिनावारी सुक्यो भनेर कसरी थाहा हुन्छ? जब पुरै 1 वर्ष 12 महिना, जब पुरै 1 वर्ष 12 महिना कन्टिन्युअसली, यसो होइन कि यो 3 महिना महिनावारी भएन, फेरि 4औं महिनामा भयो, फेरि 6 महिना भएन, फेरि 7वां महिनामा भयो, त्यसरी होइन। हाराहारी 45 वर्ष कटिसकेको महिलाको जीवनमा 1 वर्ष 12 महिना, 1 वर्ष भनेको 12 महिना, 12 महिनासम्म लगातार महिनावारी भएको छैन भने चाहिँ उहाँको महिनावारी सुखिसकेको छ भनेर हामी बुझ्छौं। उहाँको महिनावारी सुखिसकेको छ भनेर हामी बुझ्छौं। मानम यस्तो कुनै महिलामा बबिताजी यहाँको 6 महिना पछाडि आएको छ भने चाहिँ हाराहारी 48 इयर्समा हार्मोनल गडबडीले पनि हुन सक्छ, तर पनि मम्मीलाई चाहिँ एकचोटि कोरोनाको यो लहर घटिसकेपछि चाहिँ हस्पिटलमा लगेर चाहिँ एकचोटि चाहिँ चेकअप गराइदिनु होला भन्न चाहन्छु। अब फेरि कोभिडको बेलामा यस्तो अवस्था आयो, कसैको मम्मी, कसैको छिमेकी, कसैको आफ्नो रिलेटिभ, कसैको साथीको मम्मी हाराहारी 50 वर्ष भइसकेको थियो, अचानक बिहान उठेर पिसाब गर्दाखेरि चाहिँ रगत देखा पर्यो। के गर्ने त? कोभिडको बेला चाहिँ हस्पिटल नजाने हो हामी? नो, कोभिडको बेला त हो। मैले फेरि पनि रिपिट गरिरहेको छु, कोरोनाको बेलामा सबैजनालाई डर छ अहिले, सबैजना, मलाई पनि डर छ त्यसको। तर हाराहारी 50 वर्ष कटिसकेपछि जुन महिलाको महिनावारी सुकिसकेको थियो, फेरि पनि रगत देखा परेको छ भने चाहिँ साधारण एउटा हार्मोनको कमी, मैले भनेको कुरा राम्रैसँग सुनिदिनु है, साधारण एउटा हार्मोनको कमी, इस्ट्रोजनको कमीले गर्दाखेरि ब्लिडिङ भएदेखि पाठेघरको मुख
सर्भाइकल क्यान्सरदेखि लिएर पाठेघरको सबभन्दा भित्री भाग एन्डोमेट्रियल क्यान्सर। सो हामी कोभिडको बेला हो भनेर पनि यस्तो कुराले चाहिँ हामी रोक्न सक्छ? नो। घर बसेर कोरोना नलाग्ला, तर यस्तो रोग भित्र बल्झे पनि चाहिँ कोरोना सकिसके पछाडि चाहिँ क्यान्सर सबै शरीरमा पाठेघरमा फैलिसकेको छ भने चाहिँ यो रोगबाट पनि पीडित भएर चाहिँ क्यान्सर रोग पनि कति महिलाहरू चाहिँ यो रोगबाट पनि पीडित भएको छ। सो यस्तो अवस्थामा पनि कुनै महिलाले यस्तो भएको छ भने चाहिँ हामी के गर्न सक्छ? फेरि दूरबीनमा आयो हिस्ट्रोस्कोपीको प्रोसिजर, खाली पेट 6 घण्टा खाली पेट भएर आउने, पाठेघर भित्र चाहिँ एउटा साधारण एउटा सुई दिएर लठाउने, पाठेघर भित्र दूरबीन छिराएर त्यहाँ क्यान्सर सेल्स एब्नर्मल सेल्सहरू देखेको छ कि छैन, त्यहाँबाट कतै एब्नर्मल सेल्स देखेको छ भने त्यो ठाउँलाई टिपेर बायोप्सीको लागि पठाइदिने, एउटा प्याप स्मेयर गर्ने। फेरि पनि सुनिदिनु होला, कोभिडको समयमा कुनै महिलाको महिनावारी सुकिसकेको महिलाको फेरि पनि ब्लिडिङ थोरै त थियो, के होला एकचोटि देखा परेको त हो भनेर प्लिज नसोचिदिनु होला। महिलाहरूमा पनि विभिन्न रोगहरू हुन्छ, विभिन्न रोगहरू हामीले देख्ने बेलामा सुन्ने बेलामा यस्तो महसुस गर्ने बेला के त होला भनेर त्यसै लाग्छ, तर भित्रै बल्झिसकेपछि चाहिँ महिलाहरू आउने बेलामा अन्तिम स्टेजको क्यान्सरमा आउने बेलामा साह्रै नै मन दुखी हुन्छ कि एकचोटि हस्पिटलमा टाइममा आइदिएको भने चाहिँ ज्यान त बस्थ्यो होला भनेर। सो यस्तो कोभिडको अवस्थामा पनि यस्तो समस्याहरू उठेको छौ भने चाहिँ हामी पक्कै हस्पिटल जान पर्छ, आफ्नो प्रोटेक्सन लिएर। 2टा डबल मास्क लगाउने, आजकल चस्मा जस्तै सिल्ड आएको छ, त्यस पछाडि आएर चाहिँ ह्यान्ड सेनिटाइजर बोक्ने, ग्लभ्सै लगाउन पर्छ भनेको छ, यो पनि एउटा रङ कन्सेप्ट आएको छ है। ग्लभ्स लगाउँछ, त्यही ग्लभ्सले हामी मुख छुइरहेको हुन्छ, के गरिरहेको छ, बरु ग्लभ्स नलगाए पनि चाहिँ है हस्पिटलको ठाउँमा हात धुने ठाउँ भेटाएको छ भने मजाले हामी हातले चाहिँ मिसी हामीले भन्छ नि हाम्रो हात धुने बेला हामी चाहिँ यसो फटाफट धुइहाल्छ, त्यसरी होइन, एकदम मिसी हात धुन पर्छ। त्यो चाहिँ कुरा त्यो पनि म भन्न चाहन्छु। र एउटा कुरा म सेयर गर्न चाहन्छु। कोरोनाको बेला एउटा महिला मेरो ठाउँमा 1 हप्ता अगाडि आउनु भएको थियो, ट्युमर थियो, तर ट्युमरको उपचार गराउँछु भन्दा कहिले कोरोना बल्झिने, कहिले कोरोनाको गए भनेको जस्तै लाएर अब प्लान गरौँ कि भनेर सोच्दा कोरोनाको दोस्रो लहर आइहाल्यो। दोस्रो लहर त आइहाल्यो, त्यसरी नै उहाँको जिन्दगीमा पनि यति ठुलो लहर आयो कि ब्लिडिङ यति धेरै भयो कि शरीरको हिमोग्लोबिन जुन हाम्रो शरीरमा 12-13 हुन पनि हो, त्यो जम्मा 4मा 4मा आएको थियो। हार्ट अट्याक हुन्थ्यो होला, पेशेन्ट सकमा जान्थ्यो होला, पेशेन्ट मर्थ्यो होला यस्तो व्यवस्थामा, तर पनि उहाँ 4 हिमोग्लोबिनमा आउँदाखेरि पनि हामीले दूरबीनको माध्यमबाट उपचार गराएर उहाँलाई सुरक्षित तरिकाले घर पठाएको छु। सो यस्तो अवस्थामा कसैको ट्युमर थियो भनेर थाहा थियो, महिना लकडाउन भन्दा अगाडिदेखि ब्लिडिङ भइरहेको थियो, कुनै औषधि पनि खाइराखेको थियो, तर पनि अहिलेसम्म पनि ब्लिडिङ भइराखेको छ, दिनकै चोक्टा गइरहेको छ। शरीर हेर्दाखेरि आफूले हेर्दाखेरि चाहिँ हामी जिउ त गोरो त थिएन, अहिले आएर किन उमेर कटिसकेपछि शरीर चाहिँ गोरो सेतो किन हुँदै गइराखेको छ भनेर तपाईले यसरी सोच्नु भएको छ भने चाहिँ तपाईको जुन रगत गइरहेको छ त्यो रगत चाहिँ शरीरबाट निस्किदा शरीरमा अब रगतको कमी भइसकेको छ। मुटु चाहिँ अलिकति हले पनि अलिकति चले पनि चाहिँ ढुकढुक बढी हुने, कसैले तपाईले सम्झेको होइन, यहाँको मुटुले आफूलाई नै भनेको हो आफ्नो शरीरमा रगतको कमी भइसकेको छ, अब हस्पिटल गइदिनु भनेर यहाँको मुटुले नै यहाँलाई भनिराखेको छ। सुनिदिनु होला, यस्तो अवस्था भएको छ भने चाहिँ यस्तो अवस्थामा पनि कतै यहाँको पाठेघर फाल्न परेको छ भनेपछि यो पनि इमर्जेन्सी हो। र फेरि पनि आयो ल्याप्रोस्कोपिक सर्जरी। यस्तै अवस्थामा यहाँले मानम तपाईको एकदम यस्तो अवस्था आयो कि तपाईको पाठेघरै फाल्न पर्ने अथवा ट्युमरै फाल्न पर्ने, अपरेसनै गराउन पर्ने अवस्था आयो भने चाहिँ तपाई चाहनुहुन्छ यस्तो कोभिडको बेलामा हस्पिटलमा 5-10 दिन बस्न,
पक्कै चाहनुहुन्न भनेर पनि हामीलाई थाहा छ। यस्तो अवस्थामा फेरि पनि आयो दूरबीनको माध्यमबाट उपचार। दूरबीनको माध्यमबाट उपचार कोरोनाको लागि मात्रै आज भनेर भन्न लागेको होइन, विश्वभरिमा यो सबभन्दा राम्रो उपचार हो। नेपालमा नभए पनि धेरैजना डाक्टरहरू स्त्रीरोग सम्बन्धीको डाक्टरहरूले नगरे पनि, चाहे त्यो नेपालमा छैन, नेपालमा उपलब्ध छैन अथवा नेपाल यो यस्तो अपरेसन गर्न हुँदैन भने पनि विश्वभरिको डाक्टरहरूले भनिसकेको छ यो सबभन्दा राम्रो उपचार हो भनेर। यस्तो अवस्थामा पनि यसको इम्पोर्टेन्स यहाँको यसरी अवस्थामा बिहान आउने कि अथवा एक दिन अगाडि आउने, भोलिपल्ट अपरेसन गराउने, 12 घण्टादेखि 24 घण्टामा घर फर्केर जाने। सुन्नमै कस्तो आनन्द लाग्यो हैन त, सुन्नमै कस्तो आनन्द लाग्यो कि हस्पिटल धेरै दिन बस्न नपर्ने भनेर। हामी त बानी भइसकेको छ, हस्पिटल नगए हामीलाई त निन्द्रै लाग्दैन जस्तै लाग्छ। त्यसरी गर्दाखेरि चाहिँ यहाँहरूको फाइदाको लागि चाहिँ कति नयाँ नयाँ कुराहरू वो विदेशबाट सिकेर आएको कुराहरूमा यहाँले जब हामीले यसको बारेमा जानकारी नै दिएन भने चाहिँ है आज मैले जुन यो कुरा तपाईले जुन कुरा भनिरहेको छ यो लाइफमा तपाईले सुन्न नपाएको भए पनि त यहाँलाई थाहा नै हुँदैन थियो होला। सो मेरो कुरा राम्ररी सुनिदिनु होला। फेरि पनि हामी अलिकति क्वेशन्सहरु पढौं। म्याम, मेरो 7 इयर्सको छोरा छ र 2 इयर्स अगाडि प्रेग्नेन्ट भएकोले मैले मेडिसिन खाएर मिसक्यारेज गराएको, सो मेडिकल एबोर्सन गरायो। अहिले प्लानिङ गर्दा खोज्दा अहिले चाहिँ बस्दैन, के कारणले होला? सुरिनाजी अलिकति फलिक एसिडहरु स्टार्ट गरिदिनु होला। स्ट्रेस फ्री लाइफ हामी सबैजना कहीं न कहीं हाम्रो आफ्नो दिमागमा के न के कुरा खेलाइरहेको हुन्छ हैन। हामी स्पेशली महिलाहरू चाहिँ पुरुष भन्दा पनि बढी हामी स्ट्रेस लिने, बढी तनावमा बस्ने बानी नै भएको जस्तै लाग्छ। त्यसले गर्दाखेरि चाहिँ म आजकल म आफूले सधैँ सोच्छु बिहान उठ्ने बेला मेरो फर्स्ट कुरामा म आज दिनभरि तनाव लिँदैन भनेर। मेरो फर्स्ट कुरा नै मेरो मनमा त्यही आउँछ। म कुनै पनि कुरामा तनाव लिँदैन, कसैले मलाई गाली नै गरे पनि म तनाव लिँदैन। कतिपय हामी हस्पिटलमा जाने बेला कतिजना बिरामीले गाली पनि गर्छ नि हामीलाई, त्यसरी गर्दा म तनाव लिँदैन भने। सो तनाव पहिला जिन्दगीबाट हटाउनु, माइन्ड रिल्याक्स गर्नु, डाइटमा अलिकति चेन्जेसहरु ल्याउनु, काजु, ओखर, पिस्ता हैन, यो चाहिँ फर्टिलिटी बुस्टिङ सीड साइक्लिङ भनेको हुन्छ। यहाँले पनि मेरो फेसबुक पेज फलो गर्नु होला। सीड साइक्लिङको बारेमा मैले कतिपय पनि सुनाइसकेको छ, कतिपय मैले फेसबुकमा पोस्टर्सहरु पनि पोस्ट गरेको थियो। यसरी डाइटहरुमा फोकस गर्नु होला। महिनावारी रेगुलर छ भने चाहिँ महिनावारी भएको पहिलो दिनदेखि गनेर 11औं दिन, 14औं दिन र 17औं दिन हाराहारी 14 डेजको बेलामा हो अन्डाशयबाट अन्डा फुटेर निस्किने र त्यहीबाट हो हामीले बच्चा कन्सिभ गर्ने भनेको चाहिँ। सो यति बेला चाहिँ यहाँले चाहिँ ट्राई गर्नु होला। 11 डे, 14 डे र 17 डेमा चाहिँ श्रीमान श्रीमती सँगै बस्नु होला र यति बेला फलिक एसिड खाएर स्ट्रेस फ्री लाइफ, कफी चियाहरू बढी नखाइदिनु होला। कैफिन भएको डाइटहरु अलिक कम गरिदिनु होला। ताजा तरकारीहरु, त्यसपछि फलफुलहरु सबै जानेको कुरा हो, तर पनि हामी ध्यान दिइराको हुँदैन हैन। सो यस्तो कुराहरुमा चाहिँ ध्यान दिनु होला र ट्राई गर्नु, पक्कै हुन्छ होला। म्याम, मेरो एउटा बेबी 3 मन्थ्समा, अर्को 6 मन्थ पछि, 3 मन्थ्समा र अर्को चाहिँ 6 मन्थ पछि मिसक्यारेज भइसकेको, जति मेडिसिन चलाउँदा पनि बस्दैन। रेखाजी, मलाई आज एकदम कसो एकदम खुसी लाग्यो कि 4 जना त यहाँहरुले चाहिँ बच्चा मिसक्यारेज भएको कति कुरा सुनायो। एकजनाले चाहिँ मसँग हिस्ट्रोस्कोपी गरेर चाहिँ फेरि बच्चा बस्यो भनेर फेरि सुनायो। सो यहाँको पनि सेम आन्सर छ। प्लिज शायद रियाले पनि हजुरलाई, रेशमाजीलाई रिप्लाई पनि गरिसक्नु भएको रहेछ कि अफिशियल पेज मेरो। सो प्लिज हैन, यहाँ 3 जना आशा, सरिता र वर्षा, प्लिज रिपिटेडली मेरो फेसबुक पेजको बारेमा र नम्बरको रियाले पनि लेखिरहेछ, तर पनि एभ्री मेसेज पछाडि लेख्नु। म चाहन्छु कि आज जति जनाले मलाई हेरेको छ हैन, मैले आफ्नो जति कुराहरू मेरो फेसबुक पेजमा राखेका छौं 100 to 100% म ठोकेर भन्छु यहाँहरुलाई फाइदा नै हुन्छ। यहाँहरुलाई त्यो कुराबाट चाहिँ कति धेरै हामीलाई, मलाई कुनै कुराको ज्ञान छैन भने चाहिँ त्यो कुराको बारेमा मैले युट्युब अथवा केमा हेरे पनि चाहिँ त्यसको बारेमा ज्ञान हुन्छ नि, त्यसरी नै हो। सो मेरो फेसबुक पेज फलो गरिदिनु होला। डाक्टर मेरो मासु पलाको छ ललिताजी 33x32 mm भनेको त एकदमै सानो हो, तर तपाईको सिम्पटम्सहरु के छ हैन। 33x32 पाठेघरको ट्युमर हो कि अथवा सिस्ट हो, सिम्पटम्स छैन, के पनि छैन भने चाहिँ रेगुलर फलो अप, रुटिन फलो अप 6 महिनामा डाक्टरलाई चचाइ राख्ने, अरु के ठुलो कुरा गर्न पर्दैन। 10 इयर्स
अस्त्र साधन युज गरेको पाठेघरमा अहिले पुरा भयो, अहिलेको अवस्थामा जान पाएको छैन। राधाजी यहाँको कपर टी हो भने जस्तै लाग्यो, ठिक छ, डोन्ट वरी, कपर टी हो। तपाईले पेटहरु धेरै दुखेको छैन भने चाहिँ पनि वेट गर्न मिल्छ है, वेट अहिले तुरन्तै हस्पिटल गइहाल्नु पर्छ भनेको छैन। नेक्स्ट विक चाहिँ हामी मिसक्यारेजको टपिकमा लाइभ जाने छौँ, प्लिज हेर्नु होला भनेर महिला स्वास्थ्यले पनि यहाँ रिप्लाई गरिराख्नु भएको छ। मनुजीले चाहिँ डाक्टर नमस्ते, मेरो युट्राइन फाइब्रोइडको ल्याप्रोस्कोपिक अपरेसन गराएको 9 डेजमा ड्रेन आउट गरे, त्यसको दिनपछि चाहिँ दुखे भएछ, युएसजी गर्दा फरेन बडी देखियो रे, पछि अपरेसन गरेर हेर्दा सुचर थ्रेड देखियो रे, त्यसपछि त सन्चो त भयो, के भएको होला भनेर। मनुजी यो तपाईले भनेको कुरा चाहिँ कुनै पनि फरेन बडी, मैले चाहिँ यो कुराहरू एकदमै याद गरेको कुरा हो है। ल्याब ओपन सर्जरीमा कुनै कुरा छुट्न सक्छ, छुट्छ भनेको होइन, किनभने त्यो त अपरेसनमा कति धेरै त्यो मपहरू हालिरहेको हुन्छ, त्यो गरिरहेको हुन्छ, काउन्ट भएर छ। ल्याप्रोस्कोपिक सर्जरीमा औजार मात्रै भित्र जान्छ र त्यो औजार बाहिर निस्किन्छ, जुन औजार भित्र जान्छ त्यो औजार बाहिर निस्किन्छ। र ल्याप्रोस्कोपिक सर्जरीमा गरिसके पछाडि चाहिँ प्राय जस्तो 1 लिटर पानी राखेर छोड्छौँ हामी, त्यसले गर्दाखेरि चाहिँ पेटको टिस्युजहरू चाहिँ सफ्ट भएर जान्छ, एडिसन हुँदैन भनेर त्यसको फाइदा गराउनको लागि। र मैले प्राय जस्तो नेपालमा मैले अपरेसन गरेर काठमाडौँ बाहिर गएको बिरामीले एकचोटि त मलाई यस्तो भने कि म नै झस्याङ्ग भयो कि होइन, पेटभित्र त के छ भनेर भने थियो, अनि म त झस्याङ्ग भयो कि पेटभित्र के छ भनेर। नो, पेटभित्र खाली इन्स्ट्रुमेन्ट जान्छ र इन्स्ट्रुमेन्ट निस्किन्छ। यहाँको ड्रेनको साइडमा चाहिँ सुचर हुन्छ, त्यो सुचर चाहिँ आफै पग्लिँदै आफै बाहिर निस्किन्छ। सो नथिङ टु वरी। 31 इयर्सको को एबोर्सन भएपछि एक्टोपिक भयो, एक्टोपिक भएको कति दिनपछि प्रेग्नेन्ट हुन सक्छ, साह्रै डर लाग्छ। सच्चै चाहिँ आफ्टर 6 मन्थ्स ट्राई गर्नु होला, फलिक एसिड पहिला खानु होला। मेरो मिन्स सबिना चाहिँ म्याम मेरो मिन्स छरिगै भयो, के कारणले होला मैले कुरै बुझेन। डाक्टर मेरो बिहा भएको 3 इयर्स भयो, मेरो दुवै ट्युब ब्लक छ, मलाई हिस्टोलोजी गरेको, एक ट्युब खोलो, मलाई आइयुआई गर्दा ठिक हो कि होइन? तपाईले हाइड्रोट्युबेसन गरेको जस्तै लाग्छ भाग्यरतीजी। आइयुआई गर्नको लागि पनि त तपाईको जुन आइयुआई गर्न लागेको त्यो महिनाको ट्युब ब्लक नभएको त्यो साइटको पो तपाईको ओभुलेसन हुन पर्यो नि, कुरा बुझ्नुभयो? त्यो ब्लकको पो तपाईको त्यो साइटको ब्लक नभएको साइटको ओभुलेसन हुन पर्यो। सायद तपाईले दुईटै ट्युब खोलाको भए हाइड्रोट्युबेसन मात्रै गरेर खोलेको छ भने चाहिँ म चाहन्छु यहाँले चाहिँ दूरबीनको माध्यमबाट चाहिँ एकचोटि खोलाउनको लागि प्रयास गर्नको लागि चाहिँ भन्न चाहन्छु। डाक्टर रङ्गिना, आई एम भेरी प्राउड अफ यु, थ्याङ्क यू। हजुरले गर्दा म आज प्रेग्नेन्ट भएको 5 मन्थ्स रनिङमा हुँदैछु। नानु मायाजी, मलाई एकदम याद छ, हजुरले मलाई इन्फर्म गरेको थियो, हजुरले चाहिँ हजुरको नजदिकै घर नजदिकैमा जचाउनुहुन्छ र तपाईँ एकदम थ्याङ्कफुल हुनुहुन्छ भनेर। कतिपय हामीलाई पनि यति खुसी लाग्छ हामीले के गरिदिएको छौँ र बिरामीले हामीलाई इन्फर्म गरे पनि चाहिँ त्यो कुराको त्यो खुसीको आफ्नो तुलना नै हुँदैन के। तर कहिले कहिले यस्तो दुःख लाग्छ कि कुनै बिरामी हामीले ट्रिट गरियो होइन, ट्रिट गरिसके पछाडि चाहिँ हामीले यति धेरै कन्ट्याक्ट गर्दाखेरि पनि उहाँले रेस्पोन्स नदिदिने होइन। डक्टर चेन्ज गर्न मिल्छ, नमिल्ने होइन। आफ्नो घरको परिवारको होइन पनि सबै कुरा सुन्न पर्छ होइन। कसैले नजिकै हस्पिटलमा जान चाहनुहुन्छ, कसैले गभर्मेन्ट हस्पिटलको फेसिलिटी लिन चाहनुहुन्छ, तर कमसे कम जसले उपचार गरेको छ उहाँलाई पनि कमसे कम इन्फर्म गरिदिनु भएको भने कति खुसी लाग्छ। नानु मायाजी, आई एम रियली प्राउड अफ यु होइन। यहाँले चाहिँ मलाई बकाइदा तपाईँले मलाई भनेको थियो तपाईँले नजिकै ठाउँमा जचाउन लागिराख्नु भएको छ भनेर। म पनि एकदम खुसी छु। डेलिभरी भइसके पछाडि पक्कै फोटो पठाउन नबिर्सिनु होला हामीलाई, हामी तपाईँले पनि धेरै सम्झेको छु। र अनि कार्की पौडेल, म्याम नमस्ते, मेरो युट्रसको साइज मिलेको छैन, मेरो 12 इयर्सको छोरी छ, 1 इयर अगाडि राइट ओभरीको अपरेसन गरेको निकाले सर, लेफ्ट ट्युब पनि ब्लक छ अरे, एचएससी गरेको थाहा भयो, सो अर्को बेबी हुँदैन। अनि कार्की पौडेलजी, पहिला चाहिँ यहाँ काठमाडौँमा हुनुहुन्छ भने चाहिँ समय लिएर मलाई एकचोटि भेट्न आउनु होला। तपाईँको पहिलाको डक्टर्सको पेपर्सहरू सबै लिएर आइदिनु होला, किनभनेको चाहिँ तपाईँको कुरा सुन्दाखेरि चाहिँ एक साइडको ओभरी निकालिसकेको छ र लेफ्ट ट्युब चाहिँ ब्लक छ भनेर कुरा उठेको छ होइन। लेफ्ट ट्युबको अवस्था कस्तो छ, लेफ्ट ट्युबको ब्लक पनि भइसकेको, राइट साइडको ओभरी निकालिसकेको छ भने चाहिँ नर्मल तरिकाले त हुन सकिँदैन। तर पनि एकचोटि म त्यहाँको पेपर हेर्न चाहन्छु। मेरो एसिस्टेन्टहरूलाई
यहाँहरूले नम्बर लगातार दिइराख्नु भएको छ, मेरो फेसबुक पेजको बारेमा भनिराख्नु भएको छ हैन। त्यसले गर्दाखेरि चाहिँ एकदमै यो कुरामा पनि एकचोटि हेरेर हामीलाई फलो गरिदिनु होला। ललिताजीले चाहिँ डाक्टर नमस्ते, मेरो महिनावारी गडबड भइरहेको छ, बच्चा हुनुभन्दा पहिला रेगुलर हुन्थ्यो, पछि ढिलो हुन सुरु भयो, बच्चा भएर मरिसक्यो, चेक गरेर औषधि खाएर अनि अहिले महिनावारी त हुन्छ तर महिनावारी 9-10 ढिलो हुन्छ, बच्चा पनि बस्दैन, के गर्ने होला भनिदिनुस् न। ललिताजी एकदम दुःख लाग्यो तपाईको यो मेसेज पढ्दाखेरि चाहिँ। पहिला त तपाईको के कारणले गर्दाखेरि पहिलाको बच्चाको यस्तो अवस्था भएको थियो त्यो जान्न एकदम जरुरी भयो। महिनावारी रेगुलर भइराखेको छैन भने चाहिँ पाठेघरको अवस्था कस्तो छ, पाठेघरमा कुनै मासुहरू त पलाएको त छैन, तपाईको अण्डाशयको अवस्था कस्तो छ, हर्मोनलको लेभल कस्तो छ भनेर हामीले जान्न एकदम जरुरी छ। यो कुरामा पनि हामीले ध्यान दिन पर्छ। यहाँ काठमाडौँ हुनुहुन्छ भनेपछि चाहिँ लकडाउन पछाडि एकचोटि हामीलाई कन्ट्याक्ट गर्नु होला। र काठमाडौँ बाहिर भएको महिलाहरूलाई पनि म यति चाहिँ विश्वास दिन्छु, मैले जुन उपचार जुन गरिरहेको छ यो इन्टरनेसनल लेभलको उपचार हो। यहाँहरूले चाहनुहुन्छ हामीसँग उपचार गराउन, मेरो एसिस्टेन्टहरूलाई लगातार हाम्रो फोन नम्बर राखिराखेको छ। प्लस उहाँहरूलाई चाहिँ हाम्रो फेसबुक पेज फलो गर्नको लागि खाली तपाईको आफ्नो फेसबुक पेज खोलेर सर्चमा जानु र जे नाम लेखेर उहाँहरूले दिनुभएको छ त्यो मात्रै सर्चमा दबाइदिनु होला। र त्यसपछि त्यो फेसबुक पेज निस्किन्छ, त्यसमा लाइक गरिसकेपछि चाहिँ हरेकचोटि मैले कुनै नयाँ महिला स्त्री रोग सम्बन्धी कुनै कुरा निकाल्ने बेलामा यहाँले पनि आफ्नो मोबाइलमा हेर्न सक्नुहुन्छ। सो विनिताजी डाक्टर अनि अर्को कुरा, मेरो जस्तै केस मेरो लस्ट हुने साथीको बट उसको फ्यामिलीले लास्टै पीडा दियो, अर्कै हस्पिटल लगी राखेर अनि एसएससी टेस्ट गर्ने भयो कि एक्सरे, उसको लागि के गर्नुपर्छ बताइदिनु न बताइदिनुस् प्लिज डाक्टर। उसको फ्यामिलीले भन्छ कि कति खर्च गर्ने भनेर मैले उसलाई अहिले कोरोनाले गर्दा हजुरसम्म ल्याउन सकेको छैन। बिन्ताजी म एउटा यो कुरा पनि म भन्न चाहन्छु, आज फेसबुक लाइभमै भन्न चाहन्छु, कुनै पनि समस्याले गर्दाखेरि परिवारको सबैजनासँग एउटै सबै पुगेको हुँदैन हैन। त्यसैले कुनै पनि समस्या छ भनेपछि चाहिँ हाम्रोमा डिस्काउन्ट सिस्टम छैन। यो पनि म कुरा एकदम खोलेर म यो लाइफमा भनिरहेको छु। तर कुनै महिला त्यो पीडाबाट उहाँले चाहिँ पैसा मात्रै नभएर उहाँले गराइराख्नु भएको छैन भने चाहिँ त्यो कुरा हामीले आफ्नो फाइनेन्शियल प्रब्लम हामीसँग सेयर गरिदिनु होला। हामी सकेसम्म हामी आफ्नो तर्फबाट मिनिमममा म एउटा प्राइभेट हस्पिटलमा काम गर्छु। त्यसले गर्दाखेरि चाहिँ म 100% फ्री त म भन्न सक्दिनँ, किनभनेको चाहिँ हस्पिटलको आफ्नो इन्भेस्टमेन्टहरू कति भइराखेको हुन्छ, त्यो औजारहरू जुन दूरबीनको माध्यमबाट किन्ने औजारहरू नै कति महँगो हुन्छ। एउटा अपरेसनमा सानो अपरेसनमा चाहिँ हजारौंको इन्स्ट्रुमेन्टहरू युज गरेर एकचोटि युज गरेर त्यो फाल्न पनि हुन सक्छ। बिन्दाजी म आशा गर्छु तपाईले पनि एउटा महिलाको त्यो पीडा बुझेर नै गर्नुभएको होला। आशा गर्छु तपाई पक्कै ल्याउनु होला, आफ्नो कुरा शेयर गर्नु होला, भन्नु होला मैले यसरी लाइभमा आउने बेलामा हेरेको थियो, हामी पनि यहाँहरुको लागि नै भनेर बसेको हो। त्यस्तो अवस्थामा हामी आफ्नो तर्फबाट सकेसम्म हामी हेल्प गर्छु र उहाँको पनि त्यो ट्युबहरुको बारेमा हामीले हेरेर हामी त्यही अनुसार उपचार गर्छु। कुन फोलिक एसिड खादा हुन्छ डाक्टर बेबी प्लान? लक्ष्मी चाहिँ फोलिक एसिड चाहिँ आजकल मार्केटमा आउने फोलिक एसिडहरु विभिन्न फोलिक एसिडहरु छ। त्यसमध्येमा चाहिँ हामी चाहिँ डीएचए भएको, डीएचए ले चाहिँ बच्चाको ब्रेन डेभलपमेन्टमा एकदमै हेल्प गर्छौं हैन। सो स्पेशली डीएचए भएको म चाहिँ फोलिक एसिडहरु चाहिँ हामी म चाहिँ एज अ गाइनोकोलोजिस्ट म चाहिँ त्यो प्रिफर गर्छु। डीएचए ले चाहिँ बेबीको ब्रेन डेभलपमेन्टमा एकदमै हेल्प हुन्छ भनेर। मलाई पिसिओएस छ, पिरियड हुने गाह्रो छ, 4 मन्थ्स भयो नभएको, प्लिज सजेस्ट मी। सानी साराजी तपाई पहिला त विवाहित कि अविवाहित त्यो कुरा जान्न पर्यो हैन। सेक्सुअल कन्ट्याक्टमा थियो कि थिएन, प्रेग्नेन्सी रुल्ड आउट गर्न पर्यो। प्रेग्नेन्ट नै होइन भनेपछि चाहिँ तपाईले चाहिँ अहिले तुरन्तै यसको लागि चाहिँ महिनावारी गराइहाल्न पर्ने भने मैले अघि भनेको थियो नि, कुनै पनि परिवार नियोजन सुईहरु प्रयोग गरिराख्नु भएको छ र उहाँको महिनावारी भएको छैन भनेपछि चाहिँ कुनै रोगले गर्दाखेरि नभएको हो भनेपछि
एकैचोटि आत्तेर यस्तो कोभिडको बेलामा उपचार गराइहाल्न पनि भनेको छैन सो नो निड टु वरी हैन अहिलेको लागि चाहिँ के गर्न नपर्ला र थाइरोइडको कारण मिसक्यारेज हुन्छ दिपाजी यस थाइरोइडको कारणले पनि थाइरोइड मैले फेरि पनि भनिहाल्यो थाइरोइडमा जाँचमा T3 T4 र THS भनेको हेर्नुहुन्छ हामीले TSH भनेको थाइरोइड स्टिमुलेटिङ हर्मोन बच्चा बसाउने भन्दा अगाडि यो थाइरोइडको जाँचमा THS लेभल चाहिँ यहाँको 5 भन्दा माथि छ भनेपछि एकचोटि एन्डोक्राइनोलोजिस्ट याको गाइनोकोलोजिस्टसँग सल्लाह लिएर मात्र बच्चा बसाउनु पर्छ किन भनेको चाहिँ यस्तो अवस्थामा चाहिँ बच्चा खेर जाने हर्मोन लेभल मिलेन भने चाहिँ अनि युजुअली 3 मन्थ्स पहिलाको जुन प्रेग्नेन्सीको बेलामा चाहिँ THS चाहिँ 2.5 मा राखेको भएर एकदम राम्रो हुन्छ सम्झना तामाङजी म्याम मेरो भोलि हजुरको हस्पिटलमा एडमिट हुन पर्ने अनि पर्सि अपरेसन हुन लागेको थियो पाठेघरको तर अहिले मेन्स्ट्रुएसन भयो अब के गर्नुहुन्छ होला सम्झनाजी के पनि फरक पर्दैन मिल्छ हजुरको मिन्स भएको बेलामा पनि दूरबीनको माध्यमबाट अपरेसन गर्न मिल्छ के पनि फरक पर्दैन आउन मिल्छ हजुरको हामीलाई थाहा छ हजुरको शुक्रबार अपरेसन छ दूरबीनको माध्यमबाट हजुरको अपरेसन छ भनेको हामीलाई थाहा छ निकै नै ठुलो ट्युमर हजुर 35 वर्षको र हाम्रो एकजना बिरामी जसले मैले पहिला उपचार भएको पनि मैले दूरबीनको माध्यमबाट नै गरेको थियो र उहाँले नै लिएर आउनु भएको थियो र आज यहाँले आफ्नो छोरीसँग आउँछु छोरी चाहिँ 18-19 वर्षको भइसकेको छ भनेर पनि भन्नुभएको थियो मिल्छ हजुर आउन मिल्छ नमस्कार म्याम मेरो मिन्स राम्रोसँग हुँदैन सुशीलाजी बच्चा पनि हुँदैन प्लिज कन्ट्याक्ट अस हैन हामीले कन्ट्याक्ट गरिसके पछाडि चाहिँ फोन नम्बर पाउन म्याम भने मधुजीले लेखिराख्नु भएको छ प्लिज कसैले उहाँलाई रिप्लाई गरिदिनु न मेरो युटरसमा हेटेरोजिनियस र हाइपोइकोइक लिजन मेजरिङ अपरेसन गर्नुपर्छ कि के गर्नु प्लिज एडभाइस मी संगीताजी यहाँको रिपोर्ट चाहिँ एकचोटि मेरो फेसबुक पेज मेरो आफ्नो पर्सनल पेज होइन फेसबुक पर्सनल मेरो आफ्नो जुन साथीभाइहरूसँग चलाउने पेज होइन मेरो अफिसियल पेज जुन मेरो एसिस्टेन्टहरूलाई बारम्बार लेखिराख्नु भएको छ डक्टर रङ्गिना लाइकाङबम ड्यास एन्डोस्कोपिक गाइनोकोलोजिस्ट र इन्फर्टिलिटी स्पेशलिस्ट भनेर त्यसमा चाहिँ एकचोटि तपाईँले यहाँको रिपोर्टहरू सबै फरवर्ड गरिदिनु होला म एकचोटि हेरेर भन्छु I think अब चाहिँ हामी I think 1.5 hour भइसकेको छ सो डक्टर म नि आउँछु एकचोटि पहिला मेरो बेबी गएको त्यसपछि बसेकै छैन हस् हुन्छ र एकजनाको लास्ट पनिकाजीको पढेर हामी आजको यो लाइभ चाहिँ सकाइहालौँ डाक्टर साहब मेरो वेट 35 छ 19 years को unmarried periods 4 to 5 months मा मात्रै हुन्छ what could be the reason Monica we have to do lots of investigation यहाँको hormonal profile कस्तो छ हैन यहाँको uterus को size कस्तो छ हैन uterus को size पनि hypoplastic uterus भनेको पनि हुन्छ normal size भन्दा पनि normal size जति हुन पनि त्यो भन्दा सानो पनि हुन सक्छ हैन सो यहाँको पनि इमर्जेन्सी हैन अहिले हस्पिटल जानु पर्दैन यहाँको अहिले इमर्जेन्सी हैन यो कोरोनाको लहर यो एपिडेमिक यो पेन्डेमिक सकिसके पछाडी चाहिँ एकचोटि दशैकै हस्पिटलमा जानु होला अनि त्यसपछि चाहिँ एकचोटि सबै कुराहरू जाँच गर्नु होला भनेर सो लास्टली म मेरो एसिस्टेन्टहरुलाई चाहिँ सबै एकचोटि चाहिँ फेरि पनि हाम्रो फेसबुक पेजको बारेमा लेखिदिनु होला 2-3 पटक र फोन नम्बरहरु कन्ट्याक्ट गर्न पनि लेखिदिनु होला सबैजनालाई यो 1.5 hour जुन समय दिनु भएको छ मैले कतिपय सकेसम्म मैले कति धेरै महत्त्वपूर्ण कुराहरू यहाँसँग मैले शेयर गरेको छु म ब्लू क्रस हस्पिटल त्रिपुरेश्वरमा कार्यरत छु म बिहान 9 बजेदेखि 4 बजेसम्म त्यहाँ हुन्छु तर अहिले कोरोनाको बेलामा चाहिँ हामीले इमर्जेन्सी केसेसहरु मात्र हेरिराखेको छ जसको एकदम जरुरी छ मैले अघि जुन भनेको कुराहरू जुन मैले सुरुदेखि लिएर मैले बीचबीचमा कुन कुराले चाहिँ हामीले तुरन्तै हामीले उपचार गरिहाल्न पनि हो भनेको त्यस्तो केसेसहरुमा हामीले ध्यान दिइराखेको छौ यहाँले चाहिँ हामीलाई 9865117863 फेरि पनि म दोहोर्याएर भन्न चाहन्छु 9865117863 र 9840488242 फेरि पनि भनिराछु
टिपिदिनुहोला 9840488242 र माथि यो सबै मेसेज जति आइराखेको छ त्यसमा मेरो फेसबुकको बारेमा मेरो फेसबुक प्रोफेसनल फेसबुक जहाँ महिला रोगको बारेमा विभिन्न जानकारीहरू मैले दिएको छु प्लस फोन नम्बरमा चाहिँ हामीलाई कन्ट्याक्ट गरिदिनु होला। यहाँहरूको समय मैले जुन समय लिएको छु म यति विश्वास गर्छु यो समयमा यहाँहरूले कुनै न कुनै यहाँहरूको महत्त्वपूर्ण कुराहरू जुन मैले जुन शेयर गरेको छु यो कुराहरूको जनचेतना जोगाउनमा चाहिँ यहाँहरूको पनि ठूलो हात हुन्छ भनेर यति भन्दै यहाँहरूसँग म आजको लागि चाहिँ बिदा माग्न चाहन्छु।